यो इभिडेन्स भन्ने शब्द चाहिँ इभिडेरा भन्ने ल्याटिन शब्द छ, त्यसबाट आएको हो र यसले स्पष्टसँग देखाउनु, कुनै चिज चिनाउनु, देखाउनु, प्रमाणित गर्नु, प्रस्ताउनु लगायतका कुराहरू चाहिँ के भन्दाखेरि यसमा हुन्छन् र यसले देखाउँछ। र यो जहिले पनि तथ्यसँग आउँछ। तथ्य भनेको विवादित तथ्य, फ्याक्ट एन्ड इस्युसँग यो चाहिँ के भन्दाखेरि सँगै आउँछ। र कतिपय अवस्थामा हामी कहाँ यो तथ्य चाहिँ परिस्थितिसँग पनि आउँछ र परिस्थिति र तथ्य अनि विवादित तथ्य तीनटा कुरा तपाईहरुले बुझ्नुपर्छ। परिस्थिति भनेको चाहिँ कस्तो हो भन्दाखेरि वस्तुस्थिति, त्यो ठाउँमा वस्तुस्थिति के कस्तो थियो त्यसलाई परिस्थिति भनिन्छ। उदाहरणको लागि तपाईहरुले यो क्लास लिइरहेको ठाउँमा यहाँ कसैले रेप गर्यो भनेर भन्छ भनेदेखि त्यो सम्भव छ कि छैन? यो परिस्थितिले सपोर्ट गर्छ कि गर्दैन? तथ्य चाहिँ आयो तर त्यो परिस्थितिले सपोर्ट गर्छ कि गर्दैन? त्यसले गर्दाखेरि परिस्थिति चाहिँ त्यस्तो हुन्छ। यहाँ क्लास लिइरहेको ठाउँमा सामान्यतया नेचुरल कन्सिक्वेन्स चाहिँ के हुन्छ भन्दाखेरि रेप हुन सक्दैन भन्ने परिस्थिति हुन सक्छ, तर यहाँ कुटाकुट हुन सक्छ। त्यो परिस्थितिले कुटाकुट हुन सक्छ, दुईटा चारवटा पार्टी हुन सक्छ, चारजना बीच झगडा हुन सक्छ, कसैको मृत्यु पनि हुन सक्छ, नहुन पनि सक्छ। किनभने यो चाहिँ के भन्दाखेरि परिस्थितिले त्यस्ता देखाउँछ, तर कुनै कुरा रेप हुन्छ भन्नु भने चाहिँ त्यो चाहिँ असम्भव प्राय हुन्छ। त्यसकारण परिस्थिति र तथ्य मात्रै भएर हुँदैन, परिस्थिति पनि त्यसलाई म्याच गर्नुपर्छ। त्यसले गर्दाखेरि इभिडेन्समा बुझ्नुपर्ने यहाँले के भन्दाखेरि त्यो तथ्य र परिस्थिति र विवादित तथ्य त्यो तीनटा सँगसँगै आउँछ कि आउँदैन भनेर बुझ्नुपर्छ। र यो इभिडेन्स भनेको जहिले पनि भूतकालीन परिदृश्य अथवा परिघटनालाई के भन्दाखेरि मुद्दामा देखाउने चिनाउने विषयवस्तु हो। यो वर्तमानमा लागू हुँदैन, वर्तमानमा त्यो इन्सिडेन्स नै घट्दैन, अथवा फ्युचर अनसर्टेन भन्छ, फ्युचरमा हुन सक्दैन भन्ने पनि हुँदैन र वर्तमानमा पनि हुँदैन। यो भूतकालीन घटनाको छानबिन गर्ने विषयवस्तु हो। त्यसकारण जहिले पनि प्रमाण भनेको पास्ट एक्सनमा मात्रै एप्लाई हुन्छ। अनि यो तथ्यसँग युक्तियुक्त र प्रमाणिक मूल्य भएका तथ्यहरू सँगसँगै आउँछन्। तथ्य आफै मात्रै हुँदैन, त्यसमा चाहिँ के भन्दाखेरि युक्तियुक्त र प्रमाणिक मूल्य भएका तथ्य साथसाथै आउँछन्। र त्यो प्रमाणिक तथ्यले चाहिँ विवादित तथ्य अथवा मुद्दाको विषयवस्तुलाई चाहिँ खण्डन अथवा चाहिँ के भन्दाखेरि पुष्टि गर्न त्यो चाहिँ के भन्दाखेरि त्यसको सहयोगीका रूपमा आउँछन्। र यसले चाहिँ के भन्दाखेरि कुनै तथ्य घटना घटेको हो कि होइन भन्नेसँग पनि यो रिलिभेन्सी हुन्छ। त्यसले गर्दा रिलिभेन्समा चाहिँ के हुन्छ भन्दाखेरि यसमा कुनै तथ्य हो कि होइन भन्ने सन्दर्भमा तपाईँहरूले सत्य तथ्य पत्ता लगाउने र प्रमाणित गर्ने दुईटा कुरा। सत्य तथ्य प्रमाणित गर्ने कुरा एउटा, सत्य तथ्य पत्ता लगाउने कुरा एउटा कुरा भयो र प्रमाणित गर्ने कुरा अर्को कुरा हो। त्यसकारण तपाईँले प्रुफ र ट्रुथ र प्रुफमा दुईटा कुरा चाहिँ के भन्दाखेरि बुझ्नुपर्ने जरुरी छ। ट्रुथ चाहिँ शाश्वत हुन्छ तर प्रुफ चाहिँ शाश्वत नहुन सक्छ। प्रमाणले चाहिँ के गर्छ भन्दाखेरि प्रुफ मात्रै गर्छ। त्यसकारण सत्य पत्ता लगाउँछ भन्ने होइन, त्यही सत्य हो भन्ने होइन। क्लियर हो? सत्य भनेको ट्रुथसँग सम्बन्धित छ भने प्रुफ भनेको चाहिँ के भन्दाखेरि सत्यमा नजिक पुग्न सक्छ तर त्यही हो भन्न सक्दैन, अन्तिम सत्य नहुन पनि सक्छ, हुन पनि सक्छ। फेरि त्यसकारण हामीले पढ्ने विषयवस्तु भनेको चाहिँ प्रुफसँग सम्बन्धित छ, ट्रुथसँग कहिले सम्भव होला तर के भनेदेखि त्यो त्यही हो भन्न एस्योर गर्न सक्दैनौँ। अब यहाँ चाहिँ यो दुईटैमा लागू हुन्छ, क्रिमिनल लमा पनि, क्राइममा पनि अथवा चाहिँ के भन्दाखेरि फौजदारी विषयवस्तुमा पनि लागू हुन्छ, देवानी कमर्सियल लगायतका सम्पूर्ण विषयवस्तुमा लागू हुन्छ। र तपाईँहरूले यसलाई जहिले पनि सूक्ष्म दृष्टिको कुरा हो भनेर बुझ्नुपर्छ। प्रमाण भनेको ठुलोबाट हुँदैन, सानो कुराबाट सृजित हुने हो। ठुलो कुरा कहिले पनि प्रमाण हुन पनि सक्छ तर सानो एउटा रौँ पनि प्रमाण हुन सक्छ। प्रमाण भनेको अब त्यो रौँमा चाहिँ डिएनए भयो भनेदेखि अथवा तपाईँको तत्काल निकालेको रौँ छ भनेदेखि त्यसमा डिएनए हुन सक्छ। त्यसले गर्दा रौँ चिया केलाएर हेर्नु भन्छ नि, त्यो चाहिँ के भन्दाखेरि त्यससँग सम्बन्धित हुन्छ। र धेरै ठाउँबाट कलेक्सन भएर आए पनि सानो सूक्ष्म कुरा चाहिँ प्रमाण हुन्छ। त्यसकारण तपाईँहरूको मुद्दामा अनुसन्धानमा आएका जति पनि कुराहरू छन् त्यो चाहिँ के भन्दाखेरि अनुसन्धानकर्ताले उसका लागि प्रमाणको रूपमा लिन्छ। जस्तो तपाईँ कुनै ठाउँमा वारदात घट्यो भनेर मान्छेहरू सबै जम्मा भएका छन्, भनौँ न यहाँ ल क्याम्पस अगाडि एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुने बित्तिकै त्यहाँ के हुन्छ, मान्छेहरूको जमघट हुन्छ अथवा त्यहाँ चाहिँ के भन्दाखेरि वरिपरि मान्छे आउँछन्। त्यो वरिपरि आउने मान्छे अब एक्सिडेन्ट भयो, मान्छे मऱ्यो अथवा चाहिँ घाइते भयो भनेदेखि कसले गर्यो अथवा के गर्यो भन्ने सन्दर्भमा जसले त्यहाँ देखिया हुन्छ नि, प्रत्यक्ष देखिया हुन्छ, त्यो पहिलो चाहिँ के भन्दाखेरि त्यो मुद्दाको साक्षी हुन्छ अथवा त्यो मुद्दाको रिलिभेन्ट हुन्छ, त्यो मुद्दासँग सम्बन्धित अथवा त्यो विषयवस्तुसँग सम्बन्धित हुन्छ। तर त्यहाँ मान्छे घेरिएर बसिया छन्। अब को मान्छेले देखो भनेर भन्ने सन्दर्भमा अब अनुसन्धानकर्ता त्यहाँ जान्छ अथवा पुलिस त्यहाँ गएर के भन्छ भन्दाखेरि कहिले देख्नु भएको छ, कसले देख्नु भएको छ, के गर्नु भएको छ भनेर भन्छ। अनि त्यहाँ सबैको टेस्टिमनी लिन्छ अथवा बयान दिन्छ अथवा त्यहाँ चाहिँ के भन्दाखेरि उसले सोधखोज गर्छ। त्यो सोधखोज गर्दाखेरि उसले सोधखोज गरेका सबै मान्छेलाई उसले बयान लिँदैन अथवा उसले चाहिँ के भन्दाखेरि त्यसको रेकर्ड गर्दैन। जसले चाहिँ भनेको कुरा अलिकति नेचुरल छ र जो प्रत्यक्षदर्शी अथवा त्योसँग रिलिभेन्सी छ, त्यो घटनासँग सम्बन्धित हो भन्ने उसलाई लाग्छ, त्यसलाई मात्रै चाहिँ के भन्दाखेरि उसले चाहिँ लेखबद्ध गर्छ अथवा प्रमाणको रूपमा कलेक्सन गर्छ। त्यसपछि उसले लगेका प्रमाण सरकारी वकिलले सबै मान्नुपर्छ भन्ने छैन। सरकारी वकिलले के गर्न सक्छ, उसले ल्याएका मध्ये यति चाहिँ तपाईँको ठिकै छ, योदेखि बाहेक तपाईँले लिएर आउनुहोस् अथवा यो कुरा पनि ल्याउनुहोस् भन्न सक्छ। अनि सरकारी वकिलले सबै पेश गरेका प्रमाण अथवा कागज जे जस्ता छन् त्यो चाहिँ के भन्दाखेरि अदालतका लागि सबै चाहिँ के भन्दाखेरि मान्य नहुन सक्छ। त्यसै गरी डिफेन्स लयरका लागि मान्य नहुन सक्छ। अब त्यहाँ अदालतमा पुगिसकेपछि त्यो लगेका वस्तुस्थितिसँग सम्बन्धित त्यहाँ बुझिएका साक्षी अथवा मान्छेहरूसँग सम्बन्धित भनाइहरूलाई अदालतमा चाहिँ के भन्दाखेरि रेकर्ड गरिन्छ, अदालतमा गएर टेस्टिमनी हुन्छ, तिनीहरूको चाहिँ के भन्दाखेरि अदालतमा गएर बयान हुन्छ, बकपत्र गर्छन्। अनि त्यो बकपत्रमा भएका कुरा र त्यहाँ भएको वस्तुस्थिति र अनि अपराधको तथ्य त्योसँग कति चाहिँ नेचुरल अथवा नेचुरल्ली कति चाहिँ फिट छ त्यसलाई मात्रै अदालतले चाहिँ के भन्दाखेरि ग्रहण गर्छ।
त्यसले गर्दाखेरि एउटा निकायको लागि प्रमाण भनेको विषय अर्को निकायको लागि प्रमाण नहुन सक्छ। अदालतको लागि प्रमाण के भन्दाखेरि भनेको तल्लो अदालतको लागि प्रमाण भनेको विषय फेरि माथिल्लो अदालतको लागि प्रमाण नहुन पनि सक्छ। त्यसै कारण अदालतले के गर्छ त भन्दाखेरि माथिल्लो यो तल्लो अदालतले लिएको प्रमाण मलाई ग्राह्य लागेन, यो कुराले यो तल्लो अदालतले रङली चाहिँ के भन्दाखेरि प्रमाण लियो, त्यसकारण यो चाहिँ प्रमाण हुन सक्छ विषयवस्तुमा, त्यसकारण मैले क्वासी गरेँ अथवा अप्रुभ गरेँ भनेर भन्न सक्छ। त्यसकारण हरेक निकायमा प्रमाण चाहिँ के हुन सक्छ भन्दाखेरि प्रमाणको इभ्यालुएसन फरक फरक दृष्टिकोण फरक फरक आउन सक्छ। त्यसले गर्दाखेरि प्रमाण भनेको कुरा के हो भन्दाखेरि सधैँभरि एउटा निकायले मानेको प्रमाण अर्को निकायको लागि प्रमाण नहुन सक्छ। अब यहाँ एउटा मुद्दा छ, एउटा यो अपतालीसँग सम्बन्धित मुद्दा छ, अपताली हक ऐन, यो समनमा प्रकाशित छ, तपाईँले लेखिराख्नु पर्दैन है, बुझ्नुहोस्, म सबै तपाईँलाई हेन्ड दिन्छु। यो मुन्ने थारू र हरिप्रसाद थारू भन्ने छन्, अनि एउटा कप्तान भन्ने छ, त्यसपछि उसको सन्तान छैनन्। मुन्ने थारूसँग ऊ बसिया छ। अब अपतालीको 2 नम्बरले के भन्छ भन्दाखेरि अनि त्यो मान्छे मरो, कप्तान भन्ने मरो, अनि मर्दाखेरि मुन्नेसँगै बसेको आधारमा मरो। तर हरिप्रसादले के गर्यो त भन्दाखेरि मसँग बसेको थियो भनेर सिफारिस लियो र उसका नाममा भएको जग्गा नामसारी गर्यो। अनि मुन्नेले के भन्नु भन्दाखेरि होइन, उसले पछि थाहा पायो, थाहा पाइसकेपछि मुन्नेले मसँग पो बसिया थियो त, कहाँ हुन्छ उसँग बसेको भनेर उसले चाहिँ अपताली जालसाजी लगायतका मुद्दाहरू हाल्यो, कायम जालसाजी मुद्दा हाल्यो। अब यहाँ विषयवस्तु के थियो त भन्दाखेरि कानुन के हो, सँगै बस्नेले अपताली पाउने, किनभने कागज छैन केही पनि, सँगै बस्नेले अपताली पाउने भन्ने छ। सिफारिस गाविसले उसलाई दियो, हरिप्रसादलाई दियो, तर कप्तानले मर्ने बेला के गरेको छ भने एउटा चाहिँ लिखत गरिदिएको छ, घराइसी लिखत रहेछ, म यो सँगै बसेको छु र मेरो जे जति खानुपर्ने छ लिनुपर्ने छ त्यो उसैले पाउँछ भनेर लेखिदिएर छ, पास्ने बाहिर हिँड्छ। अब यो विषयमा 2टा कागज आयो, एउटा चाहिँ के आयो भन्दाखेरि गाविसको सिफारिस आयो, हैसियत उत्तिकै हुन्, 2टै भतिजा हुन्, उसका काका हो 2टै, अनि के भन्दाखेरि सँगै बसेको को हो त भन्ने चाहिँ विवादित प्रश्न बन्यो। किन भन्दाखेरि सँगै बसेको मान्छेले अपताली पाउने भन्ने चाहिँ के भन्दा कानुनी व्यवस्था हो। कानुनी व्यवस्थाले के भन्नु त भन्दाखेरि अब कोसँग बसेको भन्ने कुरा चाहिँ सब्स्टेन्सिभ क्वेसन बनेर आयो। त्यसकारण जहिले पनि विवादित तथ्य सब्स्टेन्सिभ लसँग सम्बन्धित हुन्छ, हक अधिकारसँग सम्बन्धित विषयवस्तु चाहिँ विवादित प्रश्न हुन्छ। यहाँ के भयो त भन्दाखेरि मुन्ने बसेको हो कि त्यो अर्को चाहिँ के भन्दाखेरि सँगै बसेको हो भन्ने चाहिँ विवादित प्रश्न बन्यो। कानुन चाहिँ के छ भन्दाखेरि सँगै बस्नेले अपताली पाउने भन्ने कानुन छ। अनि यो विषयमा चाहिँ के भन्दाखेरि मुद्दा चल्दाखेरि उसलाई गाविसले गरिदिएको कागज भन्दा उसले सधैँ बसेर गरेको कागज चाहिँ मूल्य उति भ्यालुएबल हो, प्रमाणिक मूल्य राख्छ, त्यसकारण यसले जुन गरायो यो चाहिँ के भन्दाखेरि मान्य भएन भन्ने हिसाबले चाहिँ यो मुन्नेलाई चाहिँ के भन्दाखेरि यो मुद्दा जिताएको छ। त्यसले गर्दाखेरि यो प्रमाणले के गर्दो रहेछ, कसैको हक अधिकार निश्चित गर्छ, सुनिश्चित गर्छ। अब तपाईँहरूले एउटा कुरा मान्नुहोस्, तपाईँहरूले पैसा दिनुभएको छ, लिनुभएको छ कोहीसँग भने, तपाईँसँग कागज छ भने र उसले कागज गरिदिएको छ भने के हुन्छ, र कागज नगरिदिकन तपाईँले पैसा लिनुभएको छ भने के हुन्छ। अब तपाईँलाई अर्कोले भन्न थालिहाल्छ पैसा माग्न जाने, खोइ प्रमाण लिएर भन्न थाल्छ। त्यसकारण प्रमाण भनेको कुरा तपाईँको प्रत्येक कुरामा लागु हुन्छ, प्रत्येक तपाईँको कारोबारमा लागु हुन्छ। तपाईँ लुगा किन्न जानुभयो, बिल त्यो किनेको प्रमाण हो, हरेक ठाउँमा तपाईँको चाहिँ के भन्दाखेरि ट्रान्जेक्सनमा तपाईँको चाहिँ के भन्दाखेरि प्रमाण रहन्छ। त्यसले गर्दाखेरि मैले यो के भन्दाखेरि यो प्रमाण छ भनेदेखि अर्को मान्छेले के गर्छ, तपाईँसँग लिखत छ भनेदेखि अर्को मान्छेले के गर्छ, तपाईँसँग साह्रो बोल्दैन। तर प्रमाण छैन भने, तपाईँले कागज गराउनु भएको छैन भने तपाईँले के गर्छ, जहाँ अदालतमा जा मुद्दा गर, खोइ के गर भनेर चाहिँ के भन्दाखेरि उयो साह्रो कुरा गर्न थाल्छ। त्यस कारणले तपाईँहरूले कतिपय अवस्थामा लिखत गरेर मुद्दा गर्ने भन्ने कुरा छ नि, त्यो लिखत गरेर मुद्दा गर्ने भन्ने सन्दर्भमा लिखत गर्नु हो भने मात्रै पनि तपाईँले मुद्दा नगर्नुपर्ने हुनसक्छ। अब यो लिखतको के महत्त्व छ, हामी चाहिँ के भन्दाखेरि आफै हो, गरे पनि नगरे पनि एउटै हो भनेर चाहिँ व्यवहार गरिन्छ नि, त्यस्तो व्यवहार र लिखत गरेर गरेको व्यवहार फरक हुन्छ। त्यसकारण प्रमाणले के गर्छ त भन्दाखेरि कसैको हक सुनिश्चित गर्छ, कसैलाई हक दिलाउन खोज्छ, किनभने लिखत छ भने त्यो लिखत आफै मेटेरियल फ्याक्ट हो। फेरि फ्याक्ट र मेटेरियल फ्याक्टमा फरक हुन्छ, म त पछि बताउँला। त्यो चाहिँ के भन्दाखेरि त्यसले आफै प्रमाणित गर्छ, मेटेरियल फ्याक्टले अरू प्रमाण त्यति चाहिँदैन त्यसलाई, त्यो डाइरेक्ट त्यो चाहिँ ट्रान्जेक्सनसँग रिलेटेड हुन्छ, त्यो विवादित प्रश्नसँग रिलेटेड हुन्छ। अब त्यस पछाडि प्रमाणको प्रकार, यो प्रमाणको प्रकारमा तपाईँहरूले बुकहरूमा हेर्नु होला, यसमा चाहिँ के भन्दाखेरि यो प्रकार फरक फरक हुन्छ। जस्तो हिजोको प्रमाणको प्रकार आज नहुन सक्छ, हिजो चाहिँ मौखिक र लिखित मात्रै प्रमाण मानिन्थ्यो, अहिले चाहिँ विभिन्न स्वरूपका डिजिटल फर्मेटहरू, डिजिटल ट्रान्सफर्महरू अथवा इलेक्ट्रोनिक ट्रान्सफरहरूलाई पनि प्रमाण मान्न थालिसकेको छ। इन्डियन एभिडेन्स एक्टले चाहिँ कानुन नै राखेको छ, हामी कहाँ चाहिँ राखिएको छैन, अहिलेसम्म राखिएको छैन। र अदालतले व्याख्या गर्दाखेरि दफा 3 लाई प्रयोग गरेर मुद्दाको विषयवस्तु अथवा ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित, ठहर गर्नुपर्ने विषयसँग सम्बन्ध प्रमाण बुझ्न हुन्छ भन्ने जुन व्यवस्था छ, त्यसैलाई इलाबोरेट गरेर चाहिँ के भन्दाखेरि यसलाई प्रमाणको रूपमा लिन सक्छ। अब यसमा चाहिँ कति प्रकारले ग्रहण गरिने भन्ने आधारमा चाहिँ प्रमाण कति छन् त भन्दाखेरि के छन् भन्दाखेरि समर्थित प्रमाण भन्छ, कोरोबोरेटिभ एभिडेन्स, प्रथम दृष्टि वा कोटि वा प्रमाणिक प्राथमिक प्रमाण भन्छ, प्राइमा फेसी एभिडेन्स, तत्काल प्राप्त प्रमाण पनि भन्नुहुन्छ तपाईँले दफा 18 मा गएर हेर्नु भने, अनि निश्चयात्मक प्रमाण, अनि कम्युलेटिभ प्रमाण। क्या जस्तो यो कम्युलेटिभ प्रमाण भनेको चाहिँ एउटै फ्याक्टलाई 2 जनाले रिपिटेड भन्छन्। क्या जस्तो एउटा विषयवस्तुको सन्दर्भमा 5 जना साथी लान्छन् नि, कोही अझ सुसाइड गरेको छ भनेदेखि त अझ माइतीमा पऱ्यो भनेदेखि त त्यो माइती पट्टिका मान्छेहरू बाउ छोरा छोरी सबै गरेर चाहिँ बकत्र गर्छन् नि, तर एउटै कुरा हुन्छ, त्यसलाई चाहिँ एउटै कुरालाई पुष्टि गर्नलाई विभिन्न मान्छेहरूको भनाइ राखिन्छ, त्यो चाहिँ के भन्दाखेरि एउटै स्वरूपको हुन्छ, त्यसलाई चाहिँ कम्युलेटिभ एभिडेन्स भन्छ। अनि सकारात्मक र नकारात्मक यो बुकहरूमा पनि पाउनुहुन्छ, तपाईँले हेर्नु होला। अनि परीक्षण गरिएपछि लिइने स्वरूपको प्रमाण, यो चाहिँ महत्त्वपूर्ण हुन्छ, जो स्क्रुटिनाइज गरिन्छ प्रमाण। स्क्रुटिनाइज मैले अघि भने तपाईँलाई सुरुदेखि नै इभ्यालुएसन प्रमाण हुन्छ, प्रमाण इभ्यालुएसन नगरिकन प्रमाण लिइँदैन। तपाईँलाई मैले अघि दिएको एक्सिडेन्टमा सबै मान्छेलाई चाहिँ लगिँदैन,
त्यहाँ इभ्यालुएसन ती पुलिसले गर्छ, इभ्यालुएसन यी मान्छे चाहिँ महत्त्व छ भनेर ती इभ्यालुएसन गर्छ। त्यसकारण त्यो हुन्छ। अनि स्पर्शनीय वा दशी वा भौतिक प्रमाण, प्रदर्शनीय प्रमाण र विज्ञानयुक्त प्रमाण। र यो चाहिँ के भन्दाखेरि विज्ञान र प्रविधिको जति विकास हुन्छ प्रमाणको स्वरूप पनि विकास हुँदै जान्छ र अदालतले व्याख्या मार्फत प्रमाणका नियमहरू पनि फेरबदल गर्न सक्छ। त्यसकारण प्रमाण कानुनको स्वरूप जहिले पनि लचिलो स्वरूपमा हुन्छ र स्थान विशेषको कानुन हो यो। तपाईको यहाँको प्रमाण कानुन अमेरिकामा लागू नहुन सक्छ, किनभने तपाईको यो अमेरिकामा त अहिले म सुन्दैछु कतिपय ठाउँमा त तपाईको डिजिटल्ली नै तपाईको त्यो यस्तो अब यो के भन्छ हेर्ने जुन सीसी क्यामेरा हुन्छ नि, सीसी क्यामेरा राखिराखेको हुन्छ अनि तपाईलाई चाहिँ कुनै मर्डर भयो भने त्यो सीसी क्यामेराले गरिराखेको हुन्छ अथवा उनीहरुका त्यस्तो खालको सिस्टम छ, त्यो ढाट्नै सक्दैन। त्यो ल्याइदिएपछि पुलिसले जस्तो सुकै कागज बनाएको त्यो तपाईलाई ल्याइदिएपछि होस् कि होइन, यसो होस् कि होइन भनेर भनिदिने बित्तिकै त अब त्यसकारण यो विज्ञानको प्रगतिको स्थिति यस्तो आयो। तपाईलाई हरेक मान्छेको एक्टिभिटिज भोलि हेर्ने स्थिति गर्नु भने के हुन्छ? यस्ता कागजी महत्त्वका पुलिसले बचाउने मुचुल्का अनि त्यो गर्ने कुरामा के हुन्छ? टोटल चेन्ज हुन्छ र त्यसलाई त्यसको विश्वसनीयतामा मात्रै अप्रमाण बन्छ। अहिलेसम्म हामी कागजी र मौखिक प्रमाणलाई मात्रै बनाएका छौँ। त्यो त्यस्तो प्रविधि आइदियो भने अहिले सूचनाले कति ल्याइदिइसकेका छ चेन्ज। त्यसकारण हामीले जुन किसिमले पढिरहेका छौँ मौखिक र लिखित प्रमाण, यो चाहिँ विज्ञान र प्रविधि अथवा सूचना प्रविधिको विस्तारसँगै प्रमाणका रूपहरू स्वरूपहरू चेन्ज हुँदै जान्छ र यो परिवर्तनशील छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। अब अर्को चाहिँ हक र अधिकार दायित्व वहन गराउने सारभूत प्रश्न हरेक मुद्दामा आउँछन्। नभए यो हक अधिकार दायित्व भराउने कुरा भएन भने मुद्दै हुँदैन। उसले लिनु थियो मलाई दिएन अनि विवादित प्रश्न भनेर मुद्दा आउने, उसले तिर्नु थियो तिरेन अथवा उसलाई मैले तिर्नुपर्ने उसले तिर्नुपर्ने हो त्यसकारण यसो हो भनेर जुन कुरा भनिन्छ हरेक कुरा चाहिँ के भन्दाखेरि मुद्दा त्यसै गरिँदैन क्या, मुद्दा रहरले गर्दैन कसैले मुद्दा। कसैले पहिला गर्थे मान्छेहरूले अब मोही मुद्दाहरू लगायतका चाहिँ के भन्दा जालसाजी मुद्दाहरू मान्छेलाई गाउँमा दुःख दिनको लागि अलिक ठुलाबडाले गर्ने गरिएको थियो। तर यो पछिल्लो समयमा यस्ता खालका चाहिँ के भन्दाखेरि प्रवृत्ति छैनन् मुद्दामा चाहिँ के भन्दाखेरि। अनि यो प्रश्न र दायित्व रहेपछि विवादित प्रश्न बन्छ। ती प्रश्नको समर्थन र खण्डन गर्न आउने सबै कुरा प्रमाण हुन् र केही तथ्यहरू मुद्दामा आउँछन्, केही अनुमानका कुराहरू पनि आउँछन् है। जस्तो यो एउटा अग्निप्रसाद बरालको मुद्दा छ, पछिल्लो समय बमबहादुरको मुद्दा पनि छ, म तपाईँलाई बताउँला। यो अग्निप्रसाद बरालको मुद्दामा चाहिँ भाइको बुहारी र दाजुको बिचमा फिजिकल रिलेसन हुन्छ र आफ्नै श्रीमती अग्निप्रसादको श्रीमतीले चाहिँ उनलाई रेड ह्यान्ड भेट्छन्, उनीहरूको फिजिकल रिलेसन भइरहेको ठाउँमा भेट्छन्। अनि भेटिसकेपछि त्यहाँ चाहिँ अनुचित सम्बन्ध भएको कुरामा अब स्वाभाविक रूपमा उनको भाउजू अथवा दिदी के भन्ने तिनले चाहिँ के भन्दाखेरि ऊ हुन्छ यो। अनि त्यो भइसकेपछि यिनले मारपिट हुन्छ, बाँधेर पिटिसकेपछि त्यहाँ ऊ लड्छिन्, के भन्दाखेरि के भन्छ सेन्सलेस हुन्छन्। अनि सेन्सलेस भइसकेपछि अब सेन्सलेस हुँदैखेरि हो अथवा सेन्सलेस भइसकेपछि यो पोखराको घटनामा फेवातालमा लगेर चाहिँ के भन्दाखेरि लगेर चाहिँ लास हालिन्छ। अनि हालिसकेपछि भोलिपल्ट भेटिन्छ। अनि भेटिसकेपछि अब यो मुद्दामा चाहिँ के भन्दाखेरि प्रश्न के उठो भन्दाखेरि उनले के भन्छन् भने अदालतमा पनि प्रहरीमा पनि मैले एक दुई थप्पड हानेको हुँ, थप्पड हान्ने बित्तिकै बेहोस भएर ढलिसकेपछि के भन्दाखेरि अरू मलाई थाहा छैन भन्ने किसिमले चाहिँ के भन्दाखेरि बयान गर्छन्। अनि अरूले चाहिँ के भन्दाखेरि अग्निप्रसादले पनि त्यही किसिमले बयान गर्छन् र लास कसरी भयो त भन्दाखेरि यी आफै लाजले अब भोलिदेखि मुख देखाउनु भएन, हल्ला खल्ला भयो, आफै गएर मरेकी हुन् डुबेकी हुन् भन्ने खालको चाहिँ के भन्दाखेरि गएर भन्छन्। के भन्दाखेरि त्यसरी आउँछ मुद्दा, तथ्य त्यसरी आउँछ। अनि त्यसरी आइसकेपछि यो मुद्दामा अब विवादित प्रश्न के भन्नु त? हजुर हो एक्ज्याक्टली विवादित प्रश्न आफै मरेको कि मारेको होइन। अब आफै मरेको हो भनेदेखि किनभने कसैलाई पनि दोषी बनाउन मिलेन। अब मारेको हो भनेदेखि दोषी को हो त भन्ने खालको अब अर्को विवादित प्रश्न बन्छ। त्यसकारण एउटा मुद्दामा अब मारेको हो भन्ने अननेचुरल डेथ हो भन्ने कुरा एउटा बनाऊ, अननेचुरल डेथमा को इन्भल्भ भयो भन्ने अर्को प्रश्न बनाऊ। अब त्यो दुईटैलाई के हुन्छ त भन्दाखेरि प्रमाणले नै पुष्टि गर्ने हुन्छ। अननेचुरल डेथ कसरी भयो भन्ने कुरा पनि प्रमाणले नै भन्ने हो, को थिए भन्ने पनि प्रमाणले नै भन्ने हो। त्यसकारणले सामान्यतया हक र दायित्व अथवा अपराधको प्रश्न रहेको चाहिँ के हो त भन्दाखेरि कसरी मरेको हो कि मारेको हो। किनभने जेन सम्बन्धीको एक नम्बरमा कसैलाई मार्नु हुँदैन, मार्न लगाउनु हुँदैन भन्ने जुन व्यवस्था छ त्यो सब्स्टेन्टिभ लको व्यवस्था अथवा कानुनको व्यवस्था हो। मारेको हो कि मरेको हो भन्ने चाहिँ के भन्दाखेरि अब विवादित प्रश्न बनाऊ। को मरेका हुन् भन्ने चाहिँ विवादित प्रश्न, त्यो हक र अधिकार अथवा कानुनसँग सम्बन्धित नभएको हुनाले विवादित प्रश्न यो मुद्दामा बन्दैन। बुझ्नुभयो? तर प्रमाणले चाहिँ को हुन्, को सजायका भाइ हुन् भन्ने चाहिँ के भन्दाखेरि त्यो के भन्दाखेरि मारेको हो भन्ने भइसकेपछि त्यो मारेको सँगै को आउने हुन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ के भन्दाखेरि सँगसँगै आउँछ। अब यहाँ के भनिएको छ भन्दाखेरि अदालतले के गर्छ भन्दाखेरि त्यसरी दुई थप्पड मात्रै हानिन् होला त, तिनले त्यसरी चाहिँ अनुचित सम्बन्ध आफ्नो लोग्नेसँग राखिरहेको श्रीमतीलाई त्यसरी हानिन्, दुई थप्पड मात्रै हानेको होला नि त भनेर अदालतले त्यसलाई चाहिँ के भन्दाखेरि अदालतले चाहिँ ग्रहण के भन्छ त्यो होइन। र अग्निप्रसादले के भन्छन् त भन्दाखेरि होइन यो आवेशमा आकी थिए र आवेशमा आकी र दुई थप्पड मात्रै हानेकी जुन भन्ने भनाइ छ त्यसलाई अदालतले आफ्नै सेन्सले यो सम्भव छैन, यहाँ यति रिस पोखिन होला यिनले, यति रिस पोखिन होला जसको कारणले मरिन्। अब यो यति रिस पोखिन भन्ने कुरा चाहिँ के हो? हजुर हो अनुमान। त्यसकारण अब यो अनुमान फेरि रिलिभेन्स छ कि छैन? नेचुरल्ली मान्छेलाई स्वाभाविक हो। अनि यो मुद्दामा त्यो कुरालाई एउटालाई त्यो कन्जक्चर अदालतले जुन कुरा ग्रहण गर्यो नि त्यो चाहिँ अनुमान हो। यद्यपि त्यो चाहिँ के भन्दाखेरि तथ्यलाई पुष्टि गर्नलाई अथवा तथ्यकै सरहको रूपमा यो आएको छ। अनि अर्को अदालतले के भनेको छ भन्दाखेरि राधिका अत्याधिक आवेशमा थिइन् भन्ने कुरा अग्निले भनेका, त्यसैले कुटपिट सार्न थियो भन्न सक्ने अवस्था भएन। 8 वर्षकी छोरी अब त्यहाँ छोरी रहेछन् एउटी, भगवतीको भनाइ जे हो त्यो नै सत्य हो। अब भगवतीले के भन्छन् त भन्दाखेरि खम्बामा बाँधे,
आमा राधिकाले कुटिन्, बाबु अग्नि बाहिर निस्कि गए। एकछिनपछि आए सरस्वती कुटेको ठाउँमा लडेकी थिइन्। बाबु आमाले सरस्वतीलाई बोकी पछाडिपट्टिको ढोकाबाट बाहिर लिएर गएको मैले देखेकी हुँ। अब यो कुरालाई कतिको विश्वास छ त? विश्वास छ कि छैन? विश्वासिलो छ कि छैन त? यो नेचुरली छ नि, होइन? त्यसले गर्दा विश्वासयोग्य प्रमाण भनेको विश्वासयोग्य हुनुपर्छ। त्यो प्रमाण भनेको उनले भनेको जुन प्रत्यक्ष देखेको भनेको भनाइ छ नि, त्यो पनि विश्वासयोग्य भनाइ अथवा मौखिक प्रमाणको रूपमा अदालतमा आएर त्यसलाई चाहिँ विश्वास अदालतले लियो। त्यसले गर्दाखेरि प्रमाण भएर मात्रै हुँदैन, प्रमाण विश्वासिलो पनि हुनुपर्छ। यसबाट यो देखिन्छ। अब स्कोप एन्ड इम्पोर्टेन्स अफ एभिडेन्स। प्रमाण सूक्ष्म कुरा हो, यसले विस्तृत खोजी गर्छ, विस्तृत कुराको खोजी गर्छ। यो कानुन सम्मत रूपले मात्रै प्रमाण पेश हुन्छ है। तपाईहरु कोही पुलिसको कर्मचारी पनि हुनुहुन्छ होला, इन्भेस्टिगेटर पनि हुनुहुन्छ होला यहाँ। तर एउटा कुरा के मान्नुहुन्छ भने एउटा बोनाफाइड र प्रुडेन्ट इन्भेस्टिगेटरले जहिले पनि के गर्छ भन्दाखेरि प्रमाण योग्य कुरा मात्र लानुपर्छ। त्यही मान्छेलाई आबिती गराएर मारेर कुटेर तर्नु भने त्यो प्रमाणको केही अर्थ छैन। स्टेटको पैसा पनि खर्च हुन्छ, तपाईको मेहनत पनि जान्छ। तपाई काबिल इन्स्पेक्टर अथवा इन्भेस्टिगेटर हुनुहुन्न। तपाईको रोल के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट हो। इन्भेस्टिगेटर कहिले पनि पक्षको हुँदैन, सरकारको होइन। इन्भेस्टिगेटर जहिले पनि इन्डिपेन्डेन्ट भएर इन्भेस्टिगेसन गरिदियो भने जहिले पनि त्यो प्रमाण के हुन्छ, भरयोग्य हुन्छ, विश्वासिलो हुन्छ। त्यसकारण पार्टी होइन इन्भेस्टिगेटर, सरकारको भएर इन्भेस्टिगेसन हुने होइन। र उसले इन्डिपेन्डेन्ट आँखाले हेऱ्यो भने केही निश्चित मान्छे मात्रै भेट्छ। तर ऊ पार्टिसन भएर सरकारको प्रतिनिधि भएर हेऱ्यो भने धेरै मान्छे पाउँछ। अनि कानुन सम्मत रूपमा लानु पर्यो प्रमाण भनेको, किनभने प्रमाण कानुनले नचिनेको प्रमाण हुँदैन। प्रमाण जहिले पनि त्यो कानुनको घेराभित्र मात्रै हुन्छ। अदालतदेखि बाहिर पनि विभिन्न जाँचबुझ आयोगहरू गठन हुन्छ। के भन्दा कसैले सत्य तथ्य छानबिन आयोग एनजिओहरूले पनि गर्छन् कुनै घटनाको बारेमा। त्यो र यो अदालती प्रमाणमा के फरक छ? अदालतले अथवा ग्रहण गर्ने अथवा यो प्रमाण ऐनले भनेको प्रमाण र सत्य तथ्य छानबिन गर्ने मान्छेहरूले अथवा फ्याक्ट फाइन्डरहरूले पत्ता लगाउने प्रमाणको सन्दर्भमा के फरक छ त? हजुर होइन, फ्याक्ट फाइन्डरले पनि एउटा यो बस सत्य तथ्य यो भनेर भन्छ नि। त्यो अन्यासकारले पनि इतिहास लेख्छन्, किताबहरू लेख्छन्, यो यस्तो यस्तो हो भनेर, होइन? यो प्रमाण कानुन चाहिँ जहिले पनि प्रमाण भनेको सूक्ष्मतातिर हुन्छ भने उनीहरूले विस्तृतीकरण गर्छन्। फ्याक्ट फाइन्डरहरूले विस्तृतीकरण गर्छन्। तपाईँहरूले चाहिँ के भन्दाखेरि प्रमाण कानुनले चाहिँ सूक्ष्म कुरा हेर्छ, सूक्ष्म कुरा खोजी गर्छ। अनि यसको आफ्नै नियम छ। उनीहरूको नियम के भन्दाखेरि त्यस्तो नियम नहुन पनि सक्छ। यो कानुनद्वारा सेट छ र अदालतले व्याख्याद्वारा पनि यसलाई प्रतिपादन गरेको हुन्छ। तर त्यो कानुन सर मान्यता हुन्छ र त्यो सेट रुलहरू छ। त्यो रुलभन्दा बाहिर कसैले पनि फाइन्ड आउट गर्न पाउँदैन अथवा तथ्य कलेक्सन गर्न पाउँदैन, प्रमाण कलेक्सन गर्न पाउँदैन। तर यस फाइन्डरहरूले, फ्याक्ट फाइन्डरहरूले, एनजिओहरूले गर्ने अथवा ती जाँचबुझ आयोगहरूले गर्ने कुरामा त्यस्तो प्रमाण कानुनको रुल नलाउन पनि सक्छन्। उनीहरूले आफ्नै रुल सेट गरेर फ्याक्ट फाइन्डिङ पनि गर्न सक्छन्। त्यसकारण प्रमाण कानुन जहिले पनि अदालतमा मात्रै लागु हुन्छ, अदालती प्रोसेसमा मात्रै लागु हुन्छ, अदालती विवादमा मात्रै लागु हुन्छ। अरू ठाउँमा प्रमाण कानुन चाहिँ के भन्दाखेरि कानुनको विषयवस्तु हुँदैन। त्यसले गर्दाखेरि अरू फ्याक्ट फाइन्डरले गर्ने कुरा र यो चाहिँ के भन्दाखेरि प्रमाण यो अदालतमा आउने विवादको सन्दर्भ यसरी चाहिँ के भन्दाखेरि फरक हुन्छ। सेट अफ रुल आफ्नै हुन्छ, आफ्नै किसिमले चाहिँ योदेखि बाहिर हुँदैन। वैध रूपमा मात्रै कलेक्सन गर्न पाउँछ, त्यसले सेट गरेदेखि बाहिर जान पाउँदैन। र त्यो अदालती प्रक्रियामा मात्रै यसको चाहिँ सीमितता छ। तर फ्याक्ट फाइन्डर इतिहासकारले आफ्नै सेट अफ रुल राख्छन्, आफैले फ्याक्ट फाइन्डिङ गर्छन्, आफ्नै हिसाबले गर्छन्। त्यसकारण त्यो र यो चाहिँ के भन्दाखेरि टोटल फरक छ। फ्याक्ट फाइन्डिङमा आएको कुरा र कुनै अनुसन्धान आयोगहरूले गर्ने कुरा र फेरि त्यो परीक्षण गर्न पनि त्यतिकै समस्या हुन्छ। यो चाहिँ परीक्षण गर्न पनि एउटा सेट अफ रुल छ। जस्तो तपाईँले टेस्टिमोनी दिनुभयो, कहीँ बयान दिनुभयो भनेदेखि तपाईँ अदालतमा गएर त्यो बयान प्रमाणित नगरिन्जेलसम्म तपाईँको कुरा प्रमाणयोग्य हुँदैन। तर त्यस्ता फ्याक्ट फाइन्डरहरूको हकमा त्यस्तो निकायमा गएर गरिराख्नुपर्ने अवस्था हुँदैन। फलानाले यसो भन्यो त्यसकारण यसको निष्कर्षमा यसरी पुगे भन्ने खालको चाहिँ हुन्छ। र अदालतमा चाहिँ के भन्दाखेरि डिफेन्ससँग क्रसमा संलग्न हुनु पर्दैन। एउटा कुरा चाहिँ हामी कहाँ के खड्किएको छ भने यो हाम्रोमा अहिलेसम्म इन्भेस्टिगेटरले केही मुद्दामा मात्रै डिफेन्स फेस गर्छ, नभए फेसै गर्नु पर्दैन। तर उसले प्रमाण कलेक्सन गरिरहेको हुन्छ। त्यसकारण अदालतको प्र्याक्टिस उसलाई थाहा हुँदैन, अदालतको प्र्याक्टिस चाहिँ उसलाई थाहा हुँदैन। तर प्रमाण कलेक्सन चाहिँ उसले गरिरहेको हुन्छ। त्यो प्रमाण अदालतमा लागोस् कि नलागोस् उसलाई मतलब हुँदैन, किनभने उसले डिफेन्स नै फेस गर्नु पर्दैन। यदि डिफेन्स फेस गर्छ भने अरू ठाउँमा डिफेन्स फेस गर्नुपर्ने भएको हुनाले इन्भेस्टिगेटरले जहिले पनि नभएको कुरा लिँदैन, लानै सक्दैन। हामी कहाँ चाहिँ अदालतमा फेस गर्नु नपर्ने, डिफेन्स फेस गर्नु नपर्ने, क्रस एक्जामिनेसन फेस गर्नु नपर्ने भएको हुनाले जस्तो लेखिदिए पनि हुन्छ। अनि अदालतले त्यो कुराको सत्यता भरसकता परीक्षण गर्न खोज्छ, केही पनि पाएन भने के गर्छ? त्यसैलाई रिलाइ गरेर पनि कसैलाई पठाउने अथवा उ गर्ने, त्यो गर्नुपर्ने बाध्यता छ हामीलाई। यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि तर इभिडेन्स भन्ने बित्तिकै परीक्षण नगरेको इभिडेन्स हुँदैन। जस्तो यसमा के छ भन्दाखेरि यो यज्ञबहादुर थापाको मुद्दा छ। यसमा के छ भन्दाखेरि एउटा यो यज्ञबहादुर थापा भन्नेको बुवालाई गोली लागेर मृत्यु हुन्छ। अनि 5-7 जना मान्छेले यसरी बन्दुक पड्काए, यो कता तनहुँतिरको केस होला। त्यो खोलामा गए, खोलामा जाँदाखेरि बुवालाई बन्दुक पड्काए। यसरी त्यहाँ एउटा रिसिपी पनि छ, मुद्दा गरेको तारिख लिएको यो विपक्षीसँग रिसिपी छ। अनि तिनीहरूले नि लगेर मारेको भन्ने खालको चाहिँ के भन्दाखेरि यहाँ ऊ आयो। अनि तर के भने जाहेरी दियो, जाहेरी दिएपछि मुद्दा चल्यो, जाहेरवाला अदालतमा गएन।
अदालतमा नगइसकेपछि अब त्यो घाउहरू सबै कुरा प्रमाणित भयो, तर जाहेर नगएको आधारमा अदालतले के हो त भन्दाखेरि न्याय निरूपण गर्ने निकायबाट परीक्षण गरेका प्रमाणहरूबाट वारदातमा प्रतिवादीको संलग्नता पुष्टि नभएको स्थितिमा आफूले परीक्षण नगरेको प्रमाणको आधारमा मात्रै कसैलाई दोषी करार गर्नु फौजदारी न्याय व्यवस्थाको प्रतिकूल हुन जान्छ भनेर यो मुद्दामा चाहिँ कुनै पनि मुद्दामा परीक्षण चाहिँ जरुरी छ। प्रमाण भनेको परीक्षण नगरेको प्रमाण हुँदैन। र मैले चाहिँ यो धेरै ठाउँमा लेखिरहेको छु र मैले क्लास लिँदा पनि यो कुरा भनेको छु, प्रमाण भन्ने बित्तिकै परीक्षण हुनुपर्छ। तपाईँलाई लागेको कुरा प्रमाण हुँदैन। तपाईँ विशेषज्ञको राय किन प्रमाण हो, उसको पनि परीक्षण हुन्छ। उसले जानेको छ नि त्यो विषयमा, त तपाईँ त्यसको विशेषज्ञ होइन, तर तपाईँले परीक्षण गर्न पाउनुहुन्छ, उसलाई क्रस गर्न पाउनुहुन्छ। कसरी तैँले प्रमाण, तैँले तेरो योग्यता के हो, तेरो विषयवस्तु के हो, कहाँ पढेर आएको, कुन प्रविधि युज गरिस् तैँले, अनि यस्तो योदेखि बाहिरको प्रविधि थियो कि थिएन, यो बारेमा किन एउटा मात्रै प्रविधि युज गरिस्, त्यसको कन्क्लुसिभ कसरी हुनसक्छ भनेर तपाईँ चाहिँ के भन्दाखेरि भन्नुहुन्छ। अनि पछिल्लो समय एउटा सुप्रिम कोर्टको केस छ, तपाईँहरूले हेर्नु पनि भयो होला, डिएनए पनि कन्क्लुसिभ एभिडेन्स होइन भनेको छ। किनभने त्यो चाहिँ अदालतले के भन्नु त भन्दाखेरि अहिले त तपाईँको डिएनए तपाईँलाई थाहा छैन, डिएनएलाई अदालतले भरसक आदेशै गर्दैन। किनभने डिएनएको कारणले 3टा बच्चा चाहिँ बुवा बिनाको बच्चा भयो। मैले यो प्रमाण कानुनको किताबमा पनि लेखेको छु। 3जना बच्चाको बाउ छैन। बरु यो प्रविधि नहुँदाखेरि बाउ जसलाई भनेर आउँथिन् श्रीमतीले, त्यसैलाई कायम गर्दिन्। अब प्रमाण यसरी आयो कि त्यो कन्क्लुसिभ एभिडेन्स भनेर आयो, तर के भनेदेखि त्यो मिल्दैन भन्यो अब डिएनएले। अनि यो डिएनएको परीक्षणको सन्दर्भमा एउटा क्लासमा म गएको थिएँ। हामी कहाँ डिएनए कलेक्सन गर्ने चाहिँ कस्तो छ अरे भन्दाखेरि त्यो के को प्राविधिकले भनेको तपाईँको यो कक्सिल हुनुपर्छ अरे, स्पेसल खालको हुन्छ अरे। हामी कहाँ चाहिँ लाछाप मारेर ल्याइन्छ अरे, अनि लाछाप ल्याउँदा त्यहाँसम्म ल्याउँदा खोलिसक्यो हुन्छ, खुलिहालेछ भन्छ अरे पुलिस, खुलिहालेछ भन्छ। परीक्षण त गरिदिनु पर्यो, सबै चेन अफ कस्टडी सबै मेन्टेन गरेर आएको छ, उहाँबाट पुलिसै आएको छ, के गरेको छ। अब त्यो कलेक्सनदेखि त्यहाँसम्म पुर्याउँदाको चेन अफ कस्टडी त्यति महत्त्व हुँदैन हामी कहाँ। तर जहाँ चाहिँ के भन्दाखेरि त्यहाँ मिसिन सक्ने, कन्टामिनेसन हुन सक्ने प्रशस्त ग्राउन्डहरू हुन्छ। यो डिएनए त तपाईँको इन्डियामा त ठुल्ठुला केस घटिया छन्, ठुल्ठुला केस छन्। जब तपाईँको पार्टिसनको कुरा हुन्छ, धेरै प्रपर्टी हुन्छ, मान्छेले जे पनि गर्न सक्छ। त्यसले गर्दाखेरि यो कन्टामिनेसन कति बेला हुन्छ भनेर इन्डियन केसहरूमा चाहिँ छ। अलिकति यो डिएनएको बारेमा बोलेको छ। अब अर्को चाहिँ अब जसले विवाद लिएर जान्छ त्यसले नै प्रमाणित गर्नुपर्छ। प्रमाण कानुनको स्वरूपमा जसले विवाद लिएर जान्छ त्यसैले प्रमाणित गर्नुपर्छ। यसको चाहिँ नेचर चाहिँ त्यस्तो हुन्छ। त्यसकारण अभियोजन लाउँछ भने सरकारी वकिलले प्रमाणित गर्नुपर्छ। तपाईँ वादी भएर मुद्दा जानुहुन्छ सिभिल केसमा भने तपाईँले प्रमाणित गर्नुपर्छ। यदि तपाईँले प्रमाणित गर्नु भने तपाईँको हार हुन्छ, अर्कोले प्रमाणित गरिरहनु पर्दैन। अब प्रमाणले के गरेछ, यसको स्कोप र इम्पोर्टेन्स इभिडेन्स चाहिँ के गरेछ भन्दाखेरि मैले 2-3 4 तपाईँले किताबहरूमा पाउनुभयो होला, पढ्नुभयो होला। यो मैले आफूले बनाएको, यसले चाहिँ अडियल प्र्याक्टिसलाई चाहिँ विस्थापित गर्छ। अडियल भनेको तपाईँको ताँबो तुलसी छुवाउने अथवा चाहिँ के भन्छ काल भैरवको अगाडि लगेर कानमा चाहिँ बत्ती बालिदिने अथवा कानमा उगर्ने, अनि हातमा यो बत्ती बालेर लगेको हो कि होइन भनेर भन्दा अनि बत्ती निभो अथवा हात यसरी चलाएन भने त्यो खालको पानीमा लगेर परीक्षण गरिदिने, त्यस्ता खालका जुन परीक्षाहरू छन् नि, ती परीक्षाहरूलाई चाहिँ प्रमाणले रिप्लेस गर्छ एउटा। अनि फ्याक्ट एन्ड इस्युसँग सँगसँगै आउँछ र त्यो प्रोबेटिभ भ्यालु अघि मैले बताइसकेँ। अनि ठहर गर्ने कुरालाई क्लारिफाई स्पष्ट गर्छ अथवा प्रमाणित गर्न सहायता गर्छ। अनि यो फ्याक्ट एन्ड इस्युको विटनेस हो प्रमाण भने, विवादित तथ्यको साँची पनि हो। अनि कोर्टको आँखा र कान हो, अदालतको आँखा र कानै प्रमाण हो। आई एन इयर अफ कोर्ट भन्छ, यो मैले एउटा इन्डियन केसबाट साइड गरेको। प्रमाण भनेको आई एन इयर अफ कोर्ट भन्छ। अनि स्पेसिफाई द फ्याक्ट एन्ड इस्यु अफ द केस भन्छ। सरी, स्पेसिफाई फ्याक्ट एन्ड इस्यु। तपाईँको धेरैवटा फ्याक्ट एन्ड इस्यु हुन सक्छन्, तर प्रमाणले निश्चित फ्याक्ट एन्ड इस्यु स्पेसिफाई गर्न प्रमाणले सहायता गर्छ। अब मान्छेले ढाँट्न सक्छ, तर तथ्य कहिले पनि छली हुँदैन अथवा नभएको कुरा तथ्य हुन सक्दैन। त्यसकारण तथ्य भनेको के हो, तपाईँहरूले तथ्य नबुझिकन विवादित तथ्य बुझ्नुहुन्न। यो पङ्खा चलिरहेको छ, तपाईँले के गर्नुभयो, आँखाले देख्नुभयो। तपाईँ आँखा चिम्लिनुभयो, के हुन्छ, आवाज आउँछ होइन। आवाज आइसकेपछि पङ्खा चाहिँ नहुनसक्छ अथवा केहीको आवाज पनि हुनसक्छ। अब फ्रिज चलाउनु भएको छ, नजिकै फ्रिज पनि हुनसक्छ होइन। अनि तपाईँले कानबाट चाहिँ केही पनि देख्नु भने आँखाले मात्रै देख्नुभयो कुनै चिज होइन। कसैले तपाईँलाई यहाँ यसो चिमटो होइन, अनि कसैले केही खाना दियो, यी के हुन्, तपाईँका सेन्स अर्गान। तपाईँको सेन्स अर्गानले जे कुरा पर्सिभ गर्छ नि त्यो फ्याक्ट हो। तपाईँले देख्नुभयो त्यो फ्याक्ट हो, तपाईँले हेरिरहनु भएको छ, के भन्छ सुनिरहनु भएको छ, त्यो फ्याक्ट हो। यहाँ हामी क्लास लिइरहेका छौँ, यो फ्याक्ट हो। फ्याक्ट भनेको फिजिकल एक्जिस्टेन्स हो, कुनै कुराको फिजिकल अवस्थिति हुनु। अब कतिपय कुरा चाहिँ तपाईँको फिजिकल नहुन सक्छ, हावा त आइरहेको छ नि, तर हामी देख्न चाहिँ सक्दैनौँ। के गर्छु त्यसलाई, अनुभव गरौँला होइन। कतिपय कुरा अनुभवमा पनि आउँछ, तर त्यो अनुभव चाहिँ तपाईँको दृश्य अदृश्य पनि हुनसक्छ। र कतिपय कुरा चाहिँ साइकोलोजी, यो तपाईँको फिजिकल फ्याक्ट र किताबहरूले चाहिँ साइकोलोजिकल फ्याक्ट भन्छ। साइकोलोजिकल फ्याक्ट भनेको चाहिँ तपाईँको यो तपाईँको मनभित्र लाग्ने कुरा, अथवा तपाईँको चाहिँ यसो गर्छु यसलाई
मनभित्र खेल्ने कुराहरू हुनसक्छ, तर त्यो बाहिर ननिस्किँदैसम्म फ्याक्ट हुँदैन फेरि। त्यसकारण मार्ने इन्टेन्सन तपाईँले राखिराख्नु भएको छ दिमागमा, त कसैलाई भन्नुभएको छैन फलानालाई मार्छु अथवा केही गर्नुभएको छैन भने त्यो इन्टेन्सन तपाईँको इट्सेल्फ इन्टेन्सन त्यो भित्र भएको कुरा इन्टेन्सन हुँदैन। जब रिभिल हुन्छ त्यति बेला मात्रै इन्टेन्सन हुन्छ। त्यसकारण साइकोलोजिकल फ्याक्ट तपाईँको छ भने पनि त्यो बाहिर चाहिँ आउनुपर्छ। र तपाईँहरूले बुझ्ने चाहिँ के हो भन्दाखेरि तपाईँको सेन्स अर्गानले पर्सिभ गर्ने कुरा सबै फ्याक्ट। अब त्यो फ्याक्ट चाहिँ तोडमोड हुँदैन, जे हो त्यही आउँछ। विटनेस तोडमोड हुनसक्छ, अरू प्रमाण तोडमोड हुनसक्छ, तर फ्याक्ट चाहिँ तोडमोड हुँदैन र फ्याक्ट झुटो पनि हुँदैन। फ्याक्ट डज नट लाइ भन्छ हजुर। फ्याक्ट चाहिँ अब तपाईँहरूले एउटा चाहिँ के भनिएको छ भने मैले फ्याक्ट कति बेला प्रमाण हुन्छ भनेर तपाईँको क्वेसन हुनसक्छ, तपाईँको कथन कति बेला प्रमाण हुनसक्छ भन्ने क्वेसन हुनसक्छ। कथन र फ्याक्ट जुन छ नि, मैले भने फ्याक्ट एन्ड इस्यु र फ्याक्टमा फरक छ है। फ्याक्ट भनेको होल सेन्स अर्गानले गर्ने कुरा, फ्याक्ट एन्ड इस्यु भनेको कानुनले गर्न नहुने कुरा गर्नुभयो, विवादित प्रश्न भनौँ, कानुन दायित्व हक अधिकारको प्रश्न छ, विवादित प्रश्न भनौँ, त्यो चाहिँ फ्याक्ट एन्ड इस्यु हुन्छ। त्यसकारण सबै फ्याक्ट्स चाहिँ फ्याक्ट्स एन्ड इस्यु हुँदैन। फ्याक्ट्स त्यो के भन्दाखेरि फ्याक्ट्स एन्ड इस्युलाई प्रमाणित गर्ने कथनहरू फ्याक्ट्सको रूपमा जान्छन्। जस्तो एउटा लास तपाईँको चाहिँ छ, त्यहाँ खुकुरी पनि छ, लासमा घाउ पनि छ। अब लास के हो? त्यो लास स्वयं के हो हजुर? फ्याक्ट्स हो। अब फ्याक्ट्समा तपाईँको त्यहाँ के छ भन्दाखेरि तपाईँको त्यहाँ घाउचोट पनि छ, अब त्यहाँनिर खुकुरी पनि छ, अथवा अरू चिज वस्तु पनि छ, रगत पनि लागेको होला, चप्पलहरू पनि होला, जुत्ता चप्पल पनि लागेको होला, लडेको पनि होला, अथवा त्यो परिस्थिति पनि होला, त्यहाँ वरिपरिको सराउन्डिङ सर्कमस्टान्सेस कस्तो ठाउँमा लडेको छ, ती कुराहरू के हुन्छन्? एउटा सर्कमस्टान्सेस हुन्छ, एउटा चाहिँ के भन्दाखेरि फ्याक्ट हुन्छ। मैले अघि तपाईँलाई बताएँ वस्तुस्थिति यस्तो छ भनेर पुलिसले बुचुर्का बनाउँछ नि, किन बनाएको त भन्दाखेरि त्यो अवस्था त्यहाँ सम्भव छ कि छैन भनेर बनाएको। पुलिसले वस्तुस्थिति मुचुल्का बनाउँछ जुन, त्यो चाहिँ त्यो ठाउँमा सम्भव छ कि छैन भनेर हेर्नको लागि, अदालतले देखाउनको लागि त्यो बनाइन्छ। फ्याक्ट चाहिँ छ तर वस्तुस्थितिले सपोर्ट गरेन भने त्यो के हुन्छ? त्यो फ्याक्ट्सले मात्रै अपराध पुष्टि हुँदैन। सरी। अनि अपराधमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कसैको साथबाट लागु औषध हुनु, लागु औषध बरामद हुन्छ, के हो त? फ्याक्ट्स हो कि इभिडेन्स हो? के हो? इभिडेन्स हो हजुर। थोरै हाल्यो। तपाईँको साथबाट लागु औषध बरामद भयो भने त्यो चाहिँ के हो त भन्दाखेरि प्रतिबन्धित वस्तु भयो, त्यो क्राइमै हो, फ्याक्ट्स होइन। त्यो क्राइमै हो, किनभने तपाईँले गर्न नहुने काम गर्नुभयो। अब त्यहाँनिर तपाईँको खानाका लागि किन्नु भएको रहेछ भने के हुनसक्छ? तपाईँको दायित्व घट्न सक्छ। अब अपराधको चिजवस्तु तपाईँसँग हुनु, अपराध गर्नु बराबर हो। त्यसकारण मान्छे मरेको जुन छ त्यो चाहिँ कसले मारो अथवा मरेको हो कि आफै मरेको भन्ने फ्याक्ट एन्ड इस्यु हो, तर त्योसँग सम्पूर्ण कुरा रहेका जुन कुरा छन् ती चाहिँ इभिडेन्स हुन् अथवा फ्याक्टको रूपमा कलेक्सन हुन्छन् र त्यो अदालतमा प्रेजेन्ट भइसकेपछि पुलिसले इभिडेन्सको रूपमा लिएर आउँछ, अदालतमा गएर परीक्षण भइसकेपछि त्यो प्रमाणको रूपमा ग्रहण हुन्छ। त्यसकारण तथ्य कति बेला प्रमाण हुन्छ भन्दाखेरि त्यहाँ गएर परीक्षणको चरण पार गरिसकेपछि, त्यसलाई स्क्रुटिनाइज गरिसकेपछि, त्यसको मूल्याङ्कन के भन्छ इभ्यालुएसन गरिसकेपछि मात्रै इभिडेन्सको रूपमा ग्रहण हुन्छ। र सुरुमा सम्पूर्ण कुरा तथ्यको रूपमा आउँछन्, विवादित तथ्यदेखि बाहेक सम्पूर्ण तथ्यको रूपमा कलेक्सन हुन्छन्। ती कलेक्सन भएका तथ्य अदालतमा के भन्दाखेरि कलेक्सन गरेर विभिन्न निकायबाट लान्छन् र जब अदालतमा परीक्षणको चरण पुरा हुन्छ अनि त्यो फ्याक्ट चाहिँ इभिडेन्स बन्छ, प्रुफ हो भने इभिडेन्स बन्छ त्यो मुद्दाको। अब डिस्प्रुभ, अपुष्टि भन्छ, एउटा चाहिँ के भन्छ नट पुष्टिलाई नट प्रुफ भन्छ, के भन्छ एउटा अपुष्टि, प्रुफ, डिस्प्रुभ र नट प्रुफ, तीनटा कुरा छ। प्रुफ, डिस्प्रुभ र नट प्रुफ एउटै होइन। प्रुफले के गर्छ? प्रमाणित गर्छ, सकियो। डिस्प्रुभले के गर्छ? नट प्रुफ चाहिँ होइन, फेरि के भन्छ नट प्रुफ चाहिँ होइन, डिस्प्रुभ। अनि नट प्रुफले सकियो, डिस्प्रुभ चाहिँ बिचको कुरा। त्यतिसम्म बियोन्ड द रिजनेबल डाउट भन्छ नि। त्यसै कारणले प्रुफ हुनलाई बियोन्ड द रिजनेबल डाउट हुनुपर्छ। बियोन्ड द रिजनेबल डाउट भनेको चाहिँ प्रुफ हो। अदालतमा जहिले पनि फौजदारी मुद्दा बियोन्ड द रिजनेबल डाउट शङ्का रहित ढङ्गले प्रमाणित हुनुपर्छ भन्ने कुरा छ नि, त्यो शङ्का रहित ढङ्गले प्रमाणित हुनुपर्छ भन्ने चाहिँ कुरा के हो त भन्दाखेरि प्रुफ हो। अब तपाईँको चाहिँ सिभिल केसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिपोन्डेन्स अफ इभिडेन्स भन्छ। अलिक तपाईँहरूलाई गाह्रो त भएको छैन नि बुझ्न। सिभिल केसमा चाहिँ के हुन्छ भने प्रिपोन्डेन्स अफ इभिडेन्स भनेको ब्यालेन्स अफ इभिडेन्स, ब्यालेन्समा जता हुन्छ नि, जस्तो तपाईँको ब्यालेन्स तपाईँहरूले इभिडेन्स लगको किताबमा हेर्नु भने बियोन्ड द रिजनेबल डाउट यति हुन्छ भने प्रिपोन्डेन्स अफ इभिडेन्स यति हुन्छ। जसको बेसी हुन्छ नि त्यतातिर जान्छ तराजु। यो चाहिँ पुरै यस्तो हुन्छ तराजु क्रिमिनल केसमा चाहिँ बियोन्ड द रिजनेबल डाउट त्यहाँ केही नै छैन। अब त्यही नै हो, त्यो हाइपोथेसिस प्रुफ भयो। रिसर्च पढ्नु भयो होला, त्यो हाइपोथेसिस प्रुफ हो क्या। अब हाइपोथेसिस हुन्छ, कसले गरेको होला, के होला, कहाँ होला, कसरी भयो होला भन्ने हट क्वेसन डब्लुएस क्वेसनमा आएको जुन विवादित तथ्य हुन्छ नि, त्यो विवादित तथ्य चाहिँ अब योदेखि बाहिर छैन, यही नै मान्छे यो। अब यो विषयमा तपाईँहरूको चाहिँ अहिले म बताउँला। अनि त्यो फ्याक्ट इस्टाब्लिस हुनलाई अथवा फ्याक्सन इस्यु इस्टाब्लिस हुनलाई क्रिमिनल केसमा चाहिँ कर्पस डेलिक्टी चाहिन्छ। लागु औषध मुद्दा लागेको छैन, लागु औषध बरामद हुनैपर्छ।
अपराधको वस्तुतत्व भन्ने छ हाम्रो कानुनहरुमा। अपराधको वस्तुतत्व भनेर अदालतले प्रयोग गरेको छ त्यो भाषा। अपराधको वस्तुतत्व भनेको के हो त भन्दाखेरि मर्डर गरेको छ भने लास चाहिन्छ, लागु औषध बरामद, रेप छ भने रेप भएको भिक्टिम चाहिन्छ, त्यसै भनेर चाहिँ हुँदैन। तर एक दुईवटा केही सर्कमस्टान्सेसहरू छन् जसमा लास नभए पनि प्रमाणित भएको छ। ती सर्कमस्टान्सेसहरू चाहिँ अरू किसिमका सर्कमस्टान्सेसले प्रुफ गर्छ। जस्तो एउटा सुनसरीको केस छ, त्यसमा के छ भन्दाखेरि श्रीमतीको इन्सुरेन्स गरेको छ। यो मेरो प्रमाण कानुन किताबमा पनि छ। श्रीमतीको म फ्याक्ट मात्रै, मैले वादी प्रतिवादीको नाम याद गर्न सकिनँ, फ्याक्ट मात्रै म बताउँछु। श्रीमतीको इन्सुरेन्स गरेको छ 10, 7, 8 लाख रुपियाँ। अनि त्यो के कसो गरेर अनि श्रीमतीलाई मार्छन्। अनि मारिसकेपछि के भन्दाखेरि हत्तर रुपियाँ लगेर कोसीमा लगेर जलाउँछन्। जलाउँदै चाहिँ के भन्दाखेरि लास्टमा चाहिँ हामी जनता भनेर माइतीले भनिराखेको छ, गइरहन्छ, आइपुग्दाखेरि सबै जलिसक्यो। अनि त्यो मुद्दामा चाहिँ अदालतले के गर्यो भन्दाखेरि यो इन्सुरेन्स पाउनको लागि श्रीमतीलाई मारेको। त्यसकारणले कतिपय अवस्थामा चाहिँ त्यस्तो सर्कमस्टान्सेस हुन्छ, तर त्यहाँ पनि जलाएको कुरा भेटिएको छ। एउटा यो उसको मुद्दा छ, यो भुवाने भन्नेको मुद्दा छ। यसमा चाहिँ के छ भन्दाखेरि भुवाने बस्नेत, यसमा चाहिँ के छ भन्दाखेरि एउटा गाउँको मान्छेले दुईजनाको बिचमा शारीरिक सम्बन्ध हुन्छ। अनि सम्बन्ध भएपछि पेट बोक्छिन् ती महिलाले, पेट भएपछि कर्णाली नदीमा लगेर फालेको भन्ने छ। अनि कर्णाली नदीमा लास खोज्दाखेरि भेटिँदैन, गाउँमा पनि ती महिला हुन्नन्, कर्णाली नदीमा पनि भेटिँदैन। नभेटिसकेपछि मुद्दा चल्छ। अनि मुद्दा चाहिँ के आधारमा चल्छ भन्दाखेरि मेरी छोरीले जागिरी त्यही किसिमले परेको छ, मेरी छोरीले रातमा आएर त्यही अपराधीले मलाई मारेको, त्यही अपराधीले आएर मारेको भनेर मलाई 3 पल्ट भनी भनेर बाउले भनिएको छ सपनामा। अनि अब त्यो सपना चाहिँ के छ त्यति बेला ऊ आफै के छ, छोरी हराएको छ, उसको मानसिकता के छ, विक्षिप्त छ, चिन्तित छ, त्यस्तो मान्छेले देखेको सपना हो। अनि त्यसैले मारेको भनेर अनुसन्धान सुरु हुन्छ। अनि अदालतले के भन्छ मुद्दा भन्दाखेरि त्यति चिन्तित व्यक्तिले देखेको मात्र सपनाको विश्वास गरी मुद्दाको जड पत्ता लगाउनु उचित हुँदैन, हुँदैन भने निर्णय गर्नु परेको छ। जुन अपराधलाई नै घटेको हो वा होइन भने शंका बुझिएको छ भने अभियुक्तलाई सजाय गर्न मुनासिब हुँदैन भनेर सफाई दियो। त्यस्तो चिन्तित मान्छेले देखेको सपनाको आधारमा कसरी लास भेटिएन? तपाईहरुले 1 वर्ष कि 1.5 वर्ष अगाडि यो उसको ओखलढुङ्गाको केस पढ्नुभयो होला। एउटा उसमा कोसीमा हालो भनेर आएको हुन्छ, अनि मान्छेले लगेर ट्रायल गर्छ, ट्रायल गरेपछि 3-4 महिना भइसकेपछि त्यो मान्छे मरेको मान्छे जस्ता जस्तै गाउँ पुग्छ। कान्तिपुरमा आएको थियो, पढ्नुभयो होला कति। अनि लगेर थुनिन्छ। अब थुनिसकेपछि त सबै कुराले प्रमाणित भयो, त्यसकारण इन्भेस्टिगेसन हामी कहाँ कस्तो छ इन्भेस्टिगेसन सबै प्रमाणित हो। न्यायाधीशले अब फैसला गर्न मान्छे स्वयं जाँदा पनि गाह्रो भयो। मरेको भनेको मान्छे स्वयं अदालतमा हाजिर हुँदा पनि गाह्रो भयो। किन सबै प्रमाणले हो भनिन्छ, साबिती छ। अब मान्छे हेर्ने कि प्रमाण हो, मैले अघि बताएको त्यो प्रुफ चाहिँ भयो तर सत्य चाहिँ होइन त्यहाँ। अब अदालतै अब फ्याक्ट एन्ड इस्युमा अलिकति छलफल गर्ने। फ्याक्ट एन्ड इस्युमा अदालतै सबै तथ्य खोज्नु पर्दैन, जुन कुरा विवादित छ त्यो मात्रै खोज्ने हो, त्यससँग सम्बन्धित प्रमाण मात्रै खोज्ने हो। त्यसकारण दफा 3 प्रमाण कानुनको भनेको मेरुदण्ड हो, त्यति मात्रै राख्ने पनि पुग्छ यो प्रमाण कानुन। मेरो विचारमा सबै कुरा त्यसैमा छ। ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध कुरा प्रमाण हुन्छ, अथवा मुद्दा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्ने कुरा। प्रमाण ऐनको दफा 3 भनेको प्रमाण कानुनको ब्याकबोन हो, त्यही नै मेरुदण्ड हो भनेर लेखेकै पनि छ। त्यो तपाईको सुरुमा बनाउँदाखेरि इन्डियनहरुले अरूले चाहिँ के भन्यो भन्दाखेरि केमा रिलेभेन्सी हुन्छ, ती प्रमाण हुन्छन् भनेर भन्यो। तर हाम्रो प्रमाण कानुनले चाहिँ के भन्यो भने संसार यति ठुलो कुरा, यति ठुलो छ, सबै यो प्रमाण हो भनेर भनिदियो भने तीदेखि बाहिरको दृश्य आयो भने के हुन्छ? बुझ्नुभयो? संसारमा यति नसोचेका कुरा हुन सक्छन्, यति कुरा छन् जसलाई लिखितबद्ध गर्न सम्भवै छैन। यो स्थूल दुनिया भन्छ। स्थूल दुनियामा यस्ता चिज छन् जसलाई हामीले सबैलाई क्याटेगोराइज गरेर इभिडेन्स लमा हाल्यौं भनेदेखि त्यो उ बनायौं भने पनि यति ठुलो भोल्युम बनायौं भने पनि सम्भव हुँदैन। के रिलेभेन्सी भनेर। त्यसकारण मुद्दालाई ठहर गर्नुपर्ने कुरालाई सहायता हुने लगायतका जुन कुरा छ प्रमाणको दफा 3 ले परिभाषा गरेको ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध कुरा चाहिँ के भन्दाखेरि प्रमाण, त्यो जे पनि हुन सक्छ। त्यसकारण साँचीले भनेका कुरा पनि प्रमाण हुन्छ, किनभने ठहर गर्नुपर्ने कुरा भयो, त्यससँग सम्बन्धित भयो। अनि लिखत पनि प्रमाण भयो, अरु दशै पनि प्रमाण हो। त्यो भनिराख्नु पर्छ र फेरि छुट्टै दफामा त्यो ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्न आउने अथवा त्योसँग सम्बद्ध भएका कुरा जति सबै मुद्दामा ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध भनेपछि यो प्रमाण कानुनको दफा 3 राखेर अरु सबै हटाइदिए पनि हुन्छ। प्रमाण कानुन तपाईहरुले यही जोडिन्छ सबैले। मौकामा व्यक्त गरेको कुरा पनि त्यही ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित हुन्छ। विशेष अवस्थाका मान्छेले व्यक्त गर्ने कुरा पनि त्यही ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित हुन्छ, हैन? लिखत कागज अथवा विदेशी उसमा लेखेका कुरा पनि त्यही ठहर गर्नुपर्ने कुरासँग सम्बन्धित हुन्छ। दशी प्रमाण पनि त्यहीसँग सम्बन्धित हुन्छ, तत्काल प्रमाण पनि त्यहीसँग सम्बन्धित हुन्छ। त्यसकारणले दफा 3 भनेको प्रमाण कानुनको मेरुदण्ड र सबै प्रमाण कानुनको सारै त्यही इलिमेन्ट्स एसेन्स भन्छ नि, त्यही नै हो। र सबै अरु जुन जोडिएका छन् नि ती जोडिएका त्यहीसँग ठोकिन्छ। अनि यो चाहिँ यहाँ दुईटा कुरा छन्। यो ठहर गर्नुपर्ने कुरालाई दुईटा कुरा आउँछ यसमा। एउटा तथ्यहरू, परिस्थितिहरू, अवस्थाहरू, 3टा कुरा भयो, हैन? अर्को चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। यो प्रमाणको स्वरूप चाहिँ डाइरेक्ट रूपमा पनि आउँछ, इन्डाइरेक्ट रूपमा पनि आउँछ। डाइरेक्ट हो भने त्यो नि चाहिँ के हो त भन्दाखेरि रिलेभेन्ट फ्याक्ट हो। इन्डाइरेक्ट हो भने चाहिँ के हुन्छ, त्यसको चाहिँ कोरोबोरेटिभ अथवा अरु श्रृङ्खलाबद्ध चेन अफ एभिडेन्सले त्यसलाई प्रमाणित गर्नुपर्छ। इन्डाइरेक्टली
अथवा परिस्थितिजन्य प्रमाणमा चाहिँ हाइपोथेसिस सेट हुन्छ। हाइपोथेसिस सेट हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्योदेखि बाहिर यो सम्भवै छैन अरू। जस्तो एउटा राजकुमार श्रेष्ठ भन्नेको मुद्दा छ, यो धाइजनको जङ्गलमा, कोही झापातिर को हुनुहुन्छ भने थाहा पनि पाउनु होला। धाइजनको जङ्गलमा छ, जङ्गल छ, त्यहाँभित्र चाहिँ वैदेशिक रोजगारमा त्यो मर्ने महिलाको श्रीमान गएका हुन्छन्। 11 वर्षको बच्चा छ, तिनको स्कुल जान्छ। अनि ती राजकुमार चाहिँ जहिले पनि मोटरसाइकल लिएर तिनको घरमा जान्छन् र तिनीहरू चाहिँ विभिन्न ठाउँमा घुम्छन्। घुमेको देख्ने मान्छे छन्, मोटरसाइकल लिएर हिँडेको सबै देख्ने मान्छेहरू छन्। त्यो सम्मको तथ्य प्रमाणित हुन्छ। अनि त्यस पछाडि एक दिन चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बच्चा पनि नभएको बेला मोटरसाइकलमा तिनलाई चाहिँ लिएर धाइजनको जङ्गलभित्र पस्या हुन्छन्। र त्यो पसेको चाहिँ कसले देख्छ त भन्दाखेरि खेत रोप्ने मान्छेले देख्छ। पसेको देख्छन् तर के हुन्छ, निस्किएको देख्दैन र जङ्गलभित्र लास भेटिन्छ। अब यहाँ के हुन्छ, अब त्यो त्यसैले गरेको भन्ने त भएन। तर त्यसको सर्कमस्टान्सेस र छोराले के हुन्छ त भन्दाखेरि यसरी घुम्थे, यसरी हुन्थे, यसरी आउँथे, यसरी ऊ जान्थे भनेर चाहिँ के भन्दाखेरि त्यो बच्चाको बकपत्र भएको छ। त्यो बच्चाको बकपत्रलाई प्रमाणमा लियो। अनि त्यो रोप्ने मान्छेहरूले जसले भनेका छन् हामीले देखेका हौँ भनेर त्यो मुद्दामा चाहिँ के भन्दाखेरि योदेखि बाहेक यो मुद्दामा अरू हुनै सक्दैन। यो कल्पिट नै हो, अरूले गरे होइन। र अननेचुरल डेथ छ, सुसाइड छैन। त्यसकारण यो चाहिँ के हो त भन्दाखेरि डाइरेक्ट देख्ने मान्छे त त्यहाँ कोही पनि छैनन्। तर ती 3-4 वटा परिस्थितिले अदालत त्यो परिस्थितिको बारेमा राम्रोसँग व्याख्या गरेका छ त्यो मुद्दामा। यसरी हिँडेका, त्यहाँसम्म पुगेका, त्यसरी विभिन्न ठाउँमा हिँडेका, सिनेमा हेर्न गएका, त्यो सम्पूर्ण कुरा चाहिँ के भन्दाखेरि पुष्टि भएको छ। अनि बच्चाले सम्पूर्ण कुरा भनेको छ। अनि त्यो बच्चाको कुरा र त्यो बच्चा भनेको भित्र पसेको मान्छे, देख्ने मान्छेको भनाइलाई लिएर यो मुद्दामा चाहिँ गएको छ। अब त्यसकारण यो दुईटा कुरा हुन्छ। अब ठहर गर्नुपर्ने कुरा मुख नमिलेको कुरा है, फेरि मुख मिलेकोमा ठहर गरिनु पर्दैन, सजाय गरिदिँदा हुन्छ। त्यसकारण साबिती भएको छ भनेदेखि सजाय गरिदिए हुन्छ। किनभने मैले अपराध गरेँ भनेर साबित हुन्छ नि कसै कसै। त्यो साबिती भइसकेपछि त्यसलाई बुझिराख्नु पर्दैन थप्रमा। अनि एउटा पक्षले भनेको कुरा अर्को पक्षले स्वीकार गर्छ भने त्यसको पनि प्रमाण बुझ्नु पर्दैन। अब यो तर स्वीकार कति बेला हुन्छ भन्ने सन्दर्भ चाहिँ फरक हुन्छ है। फेरि जस्तो सुनिल कुमार दत्त विरुद्ध मोहन रायको मुद्दा छ, एउटा जग्गा खिचोला मुद्दा छ। त्यसमा के छ भने दुवैजना ऐयानी जग्गामा बस्छ। अनि एउटाले मिचो भनेर 10 फिट मिचो भनेर आउँछ मुद्दा, अनि अर्काले होइन भन्छ पहिला। अनि त्यहाँ पछाडि अदालतले चाहिँ के भन्दाखेरि ल मिचेकै ठहर हुन्छ भनिदिन्छ, श्रेष्ठ भइदैन, सर्वोच्चसम्म आउँछ। त्यो सार्वजनिक जग्गा अब त्यो ठहर गराएर अड्डाको फैसला गराएर लिने उनीहरूको चाहिँ सोच हुन्छ। अदालतले के भन्नु त भन्दाखेरि यो हामी तल पुगिसकिन्छौँ है। फ्याक्ट एन्ड इस्यु विच निड नट बी प्रुफ, त्यसमा फर्मल एडिसन, जुडिसियल नोटिस र प्रिजम्पसन छ। यो फर्मल एडिसनमा मैले बताइरहेको छु यो केस। तपाईँलाई चाहिँ यो फर्मल एडमिसन भनेको चाहिँ कसैले वादीले भनेको कुरा प्रतिवादीले स्वीकार गरिसकेपछि प्रमाण बुझ्नु पर्दैन भन्ने छ नि। यहाँ यो जग्गा खिचोला मुद्दामा चाहिँ उसले स्वीकार गरौँ, अथवा चाहिँ के भन्दाखेरि मिचो भनेर भनौँ, अथवा मिचेको छैन भनौँ। अनि यो मुद्दामा के भन्नु त अदालतले भने वादीले दाबी लिएको कुरामा निजको हक नपुग्ने बित्तिकै प्रतिवादीको हक स्थापित हुँदैन। वादीको के भन्नु भने वादीले दाबी लिएको कुरामा निजको हक नपुग्ने बित्तिकै प्रतिवादीको हक स्थापित हुँदैन। सम्पत्तिमा प्रतिवादीको हक पुग्न निजसँग हकको स्रोत र प्रमाण हुनैपर्छ। कुनै जग्गा वादी वा प्रतिवादीले आफूले दाबी गर्छन् भने सो जग्गा कसको हो भन्ने प्रश्न मुख नमिलेको प्रश्न हो। मुख नमिलेको प्रश्न विवादित प्रश्न हो। यस प्रश्नमा इन्साफ दिँदा सम्पत्ति वादी वा प्रतिवादी दुवै पक्षको नभएको निष्कर्ष निकाल्न सकिन्छ। एउटाले जित्ने एउटाले हार्ने भन्ने छ नि हामी कहाँ। दुईटैले हार्ने पनि हुँदो रहेछ, त्यसले दुईटैले हरायो, वादी प्रतिवादीलाई नै हार्यो। अब तपाईँहरू अलिकति यो विवादित प्रश्नको सन्दर्भमा र प्रमाण के हो भन्ने सन्दर्भमा एउटा यो नन्दादेवी जोशीको मुद्दा छ। यो नन्दादेवी जोशीको मुद्दा र यो नन्दादेवी के भन्दाखेरि उसको मुद्दा चाहिँ छ। नन्दादेवी जोशीको मुद्दा यो कञ्चनपुरको मुद्दा हो। तपाईँहरू कोही कञ्चनपुर हुनुहुन्छ नि, एउटा मेडिकल कलेज खोल्ने सुब्बाराव भन्ने मान्छे आउँछन् त्यहाँ। अनि श्री सुब्बाराव भन्ने मान्छे चाहिँ त्यो नन्दादेवी जोशीको घरमा बसिया हुन्छन्। प्रतिवादी नन्दादेवी जोशी हो। यो एकदम चर्चित मुद्दा छ र यो मान्छेलाई 8 वर्षको सजाय भएको छ र यो मुद्दा फुल रेन्जमा आएको छ यहाँ। अनि 8 वर्षपछि यहाँ आएपछि यो मुद्दामा के भन्यो त भन्दाखेरि प्रमाण कति सानो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नलाई। यो माथि 3 तला माथि घरमा चाहिँ यसरी हेरिराखेको हुन्छ। अनि हेर्दा त्यो मान्छे तल जान्छ। अनि झर्दाखेरि तपाईँको उतानु हुँदैन, घोप्टै पर्छ। अनि ठ्याक्कै बोलानीमा जान्छ। मुद्दा के आयो त भन्दाखेरि नन्दाले खेलेर तल झारो। अनि पर्तिरपट्टि एउटा के भन्ने अफिस छ, त्यो अफिसमा पार्वतीले मान्छे झरो भन्ने देखिन्छ। अर्को एउटा के रतन के भन्ने छ, त्यसले पनि त्यो अर्को घरमा काम गरिरहेको छ, त्यसले पनि मान्छे देख्यो। हत्तरपत्त पन्त भन्ने एउटा मान्छे आउँछ र तिनलाई उठाउँदाखेरि उसले सक्दैन। अनि त्यो रतनलाल आउँछ। अनि रतनलाल आएर दुईजनाले पल्टाउँछ। मान्छे मरिसकेको छ क्या, त्यो लास भइसकेको छ। अनि त्यो मुद्दामा के छ भन्दाखेरि अब धकेलेको भए के हुन्छ र लास बोलेनीमा झरिएछ, ठ्याक्कै बोलेनीमा झरिएछ। ल हेर्नुहोस् कति सूक्ष्म हुन्छ त। धकेलेको भए के हुन्छ, ठ्याक्क बोलेनीमा छ लास, घोप्टो परेको छ। फेरि क्राइममा तपाईँहरूले पढ्नुभयो भने अधिकांश मुद्दामा अब यो नियमित म भनौँ अधिकांश मुद्दामा आफै लडेको चाहिँ घोप्टो हुन्छ। लास घोप्टो छ, उतान हुँदैन, ठ्याक्कै बोलेनीमा झरेको। ठेलेको भए त त्यहाँ के हुन्थ्यो, न्युटनको गतिको नियम लागु हुन्थ्यो। वकिलले त्यसै भन्न पाइँदैन है, केबाट त्यो साइन्स साइन्टिफिक छ भनेर चाहिँ भन्नुपर्छ। ठेलेको भए त्यसले जति ठेलिएको छ त्यति नै फोर्स अगाडि बढ्थ्यो अथवा
के भन्छ एक इक्वल टु रियाक्ट के भन्छ नि गति जति ठेलिया छ त्यति नै जान्छ भन्ने न्युटनको गतिको नियम के त्यहाँ लागु हुन्थ्यो र पर जान्थ्यो बलेनीमा खसेको लास चाहिँ त्यो मारेको होइन आफै झरेको भन्ने प्रमाणित त्यति सूक्ष्म कुराले उसले सफाई पायो तर त्यही कुरा जिल्ला र पुनर्गठन गर्न सक्यो भेट्न सकेन हेर्नुहोस् प्रमाण इभ्यालुएसनको कुरा प्रमाणको स्क्रुटिनाइजको कुरा कति गहन छ तपाईहरु अहिले अधिकांश फैसला पढ्नु हो भने तपाईहरुले त्यस्तो पाउनुहुन्न हामी त एकदम यो प्रोफेसनमा चाहिँ के भन्दाखेरि पीडित भएको छ भन्नुस् त पाइँदैन ल एकछिन अब अहिले क्वेसन गर्नु होला म सकिहालौँ एउटा फर्मल एडमिसन भयो अर्को जुडिसियल नोटिस यो प्रमाण फ्याक्ट एन्ड इस्यु व्हिच निड नट बी प्रुफ कुनै पनि प्रमाण नचाहिने कुरा है एउटा फर्मल एडमिसनमा प्रमाण बुझिराख्नु पर्दैन अर्को जुडिसियल नोटिसमा बुझ्नु पर्दैन जुडिसियल नोटिस भनेको अदालतले आफैले जानकारी राख्ने कुरा हो त्यो तपाईँहरूले पढिहाल्नु भएको छ त्यो बताइराख्नु पर्दैन होला अर्को चाहिँ प्रिजम्सन यो प्रिजम्सनमा चाहिँ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ प्रिजम्सनमा प्राइमरी फ्याक्ट प्रमाणित हुनुपर्छ प्रिजम्सन गर्नलाई तपाईँले पढ्नु भएको छैन अनुमान त्यसै हुँदैन केही वस्तु सत्य तपाईँले पहिला प्रमाणित गर्नुपर्छ प्राइमरी फ्याक्ट इस्टाब्लिस भएपछि मात्रै अनुमान गर्न पाइन्छ अब प्राइमरी फ्याक्ट इस्टाब्लिस गरिसकेपछि अब जस्तो त्यहाँ बाटामा मान्छे लडेको छ भनेर भनेको छ भने प्राइमरी फ्याक्ट के हुनसक्छ मान्छे लडेको हो अब अनुमान के हुनसक्छ गाडीले हानेको एउटा अनुमान हुनसक्छ अर्को आफै पनि मरेको अनुमान हुनसक्छ अर्को हजुर कसैले मुक्का दिएको पनि हुनसक्छ होइन प्रेसरको रोगी रहेछ लडेको हुनसक्छ अनुमान कति हुनसक्छ त्यो केबाट इस्टाब्लिस हो प्राइमरी फ्याक्ट त्यसकारण प्राइमरी फ्याक्ट इस्टाब्लिस भएपछि अनुमानित फ्याक्ट धेरै आउन सक्छ त्यसकारण अनुमान प्रमाण होइन है फेरि अनुमान प्रमाण होइन तर यति किसिमले चाहिँ त्यो प्रमाणसँग के भन्दाखेरि प्रमाणको रूपमा आयो जस्तो अग्नि परालको मुद्दामा मैले अघि बताएँ यति मात्रै पिटिनु होला त्यो सामान्य रूपमा एउटा प्रुडेन्ट मान्छेले एउटा सामान्य मान्छेले तर्क गर्न सक्ने तर्कसँग कुरा हो त राधिकाले यति मात्रै पिटिनु होला दुई थप्पड मात्रै हालिनु होला स्वाभाविक रूपमा सबैले भन्न सक्छ त्यस्तो अवस्थामा भेटेकोलाई मर्ने गरी पिटिनु होइन र त्यो स्वाभाविक नेचुरल हुनसक्छ त्यस कारणले प्रिजम्सन यो है अनि दुईटा कुरा चाहिँ प्रिजम्सनमा महत्त्वपूर्ण छ एउटा चाहिँ के छ भने प्राइमरी फ्याक्ट नभए पनि हुने चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि सबै मान्छे सेन्स छन् भन्ने अनुमान त्यो प्राइमरी फ्याक्ट प्रमाणित हुनु पर्दैन अब भन्नु होला तपाईँहरूले मान्छे त हुन्छ नि भन्नु होला फेरि प्राइमरी फ्याक्ट प्रमाणित नभए पनि प्रत्येक मान्छे सधैँ हुन्छ भन्ने अनुमान गर्छ कानुन अनि दोस्रो चाहिँ प्रिजम टु बी इनोसेन्स त्यो चाहिँ कानुनले नि भन्नु संविधानले भन्नु यो मान्छे निर्दोष छ भनेर कानुन व्यवस्था न्याय व्यवस्थालाई संविधानले नि स्टेटको सभरियन प्रयोग गरेको संविधानले नि सभरियनिटी दिने जनतालाई भनेको छ त्यसकारण पुलिसले निर्दोष मान्छे छ भने लान मिल्दैन इन्भेस्टिगेसन स्वतन्त्र हुनुपर्छ अख्तियारले गर्ने इन्भेस्टिगेसन स्वतन्त्र हुनु किनभने त्यहाँ प्रिजम टु बी इनोसेन्स त्यसलाई अरू प्रमाणित गर्नु पर्छ कुनै प्राइमरी फ्याक्ट चाहिँदैन त्यसकारणले तपाईँहरूले प्रिजम टु बी इनोसेन्स र हरेक मान्छे अल पर्सन आर सेन भनेर भन्ने कुरा चाहिँ प्रमाणित गर्नु पर्दैन दुईटा कुरा चाहिँ एक्सक्लुड गरिएको छ प्रिजम्सनमा अरूमा चाहिँ सबैमा प्राइमरी फ्याक्ट प्रमाणित हुनुपर्छ प्रमाण कानुनले त्यो भन्छ अब म अलिकति एउटा केस बताउँ त्यसपछि यसैमा छलफल गरौँ यो प्रमाण भनेको कुरा तपाईँहरूले धेरै ठुलो धेरै गरिने कुरा होइन है यो तपाईँहरूले दिमागमा लाउने कुरा हो तपाईँहरूले पढ्ने भन्दा पनि दिमागमा लाउने कुरा हो दिमाग तपाईँहरूले कसैले टिभी सिरियलमा हेर्नुहुन्छ यसो गर्छ नि सिआइडी हेर्नुहुन्छ नि उसले के गरेको उसले त्यो सेन्स लाउँछ क्या अनि तपाईँले पढेर प्रमाण पाउनुहुन्न मुद्दा पनि पढेर प्रमाण पाइँदैन तपाईँले सेन्स लगाएर प्रमाण जहिले पनि तर्कमा आउँछ है तार्किकता प्रमाणको सबैभन्दा ठुलो कुरा हो तर्कशीलता खोज्छ प्रमाणले रेसनालिटी खोज्छ प्रमाण फेरि त्यसै चाहिँ हुँदैन हावामा चाहिँ आउँदैन तर्कशीलता रेसनालिटी साइन्स विज्ञान कला सबै त्यसमा चाहिँ अप्लाई हुन्छ अब यो मुद्दाको चाहिँ एकदम यो महत्त्वपूर्ण मुद्दा र प्रमाण के हो अहिलेसम्म अदालतले भनेको छैन प्रमाण पाउनु भएको छ कहीँ अहिलेसम्म अदालतले प्रमाण भनेको के हो भनेको छैन त्यसकारण यो मुद्दा चाहिँ ल्यान्डमार्क डिसिजन हो र भोलि तपाईँहरूले सबैले पढेर आउनुलाई मुद्दा यो मुद्दा चाहिँ म तपाईँलाई एकदम उसको मुद्दा हो यो नेकापा 2000 होइन फोटोकपी गर्ने वेबसाइटमा अहिले आउँछ तपाईँले वेबसाइटमा हेर्नु होला नेकापा 2070 अङ्क छ निर्णय नम्बर 9022 70 अङ्क छ निर्णय नम्बर 9022 हजुर वेबसाइट चाहिँ तपाईँले सुप्रिम कोर्टमा जानु सुप्रिम कोर्टमा गएर फैसलामा जानु नजिर किताबहरूमा जानु त्यो नजिरमा चाहिँ फैसला नजिर भन्ने हुन्छ त्यसमा गएर यो मुद्दाको तथ्य के छ भने हजुर 9022 आउँछ निर्णय नम्बर हालेको छ यो मुद्दामा के छ भन्दाखेरि यो झापाको केस हो यो झापाको केस हो ती शारदा भन्ने बुहारी हुन्छन् घरकी अनि यिनको चाहिँ उदय भन्ने श्रीमान हुन्छन् रमेश भन्ने देवर हुन्छन् रमेशको श्रीमती तारा हुन्छन् र बमबहादुर र भद्रकुमारी भनेको सासू ससुरा हुन्छन् अनि एउटा छोमो के भन्ने चाहिँ यो के भन्दा सतार केटी हुन्छ 11 वर्षकी अनि यो मुद्दामा के छ भन्दाखेरि उदयले अर्की श्रीमती बिहे गरेको हुन्छ अथवा अर्की श्रीमतीसँग रिलेसन राखेका हुन्छन् र त्यो जमुना भन्ने मान्छे हुन्छन् अर्की श्रीमती अनि यो मुद्दामा यी शारदालाई चाहिँ टर्चर दिएको हुन्छ त्यो टर्चर दिएको चाहिँ त्यसै दिन अघिल्लो दिन
यिनीहरूको घरमा स्वस्तानी पूजा हुन्छ, भोलिपल्ट यिनीहरू कहाँ चाहिँ त्यो टर्चर टेकोमा माइतीहरू आउँछन्, माइतीहरू आएर चाहिँ अब टर्चर पनि नदिने, अंशबन्धा गरेर राखिदिने भन्ने खालको कुरा हुन्छ र त्यसमा सहमति बन्छ। अनि सहमति बनिसकेपछि अर्को श्रीमती ल्याए पनि हुन्छ भन्ने खालको चाहिँ के भन्दाखेरि त्यहाँ वातावरण बनिया छ। अनि त्यस पछाडि त्यो राति जुन दिन त्यस्तो झगडा छलफल भयो, त्यो राति चाहिँ के प्लानिङ गरिएको छ भन्दाखेरि 3 जना मान्छे बाहिरबाट आउँछन्, त्यसमा जमुना पनि हुन्छन्, अरू 2 जना मान्छे आउँछन्। अनि त्यो लोग्ने चाहिँ उदयजी गएर रातिको कुरा हुन्छ, उदयजी गएर त्यो ढोका श्रीमती सुतिरहेको ढोका आइज भनेर बाहिर बोलाउँछन्, शारदा बाहिर आऊ भनेर भन्छन्। अनि भनिसकेपछि तिनीहरू मुकामुकी गर्छन्। अनि मुकामुकी गरिसकेपछि तिनीहरूको चाहिँ के भन्दाखेरि एउटा पूजा कोठा हुन्छ, त्यो पूजा कोठामा चाहिँ एउटा यस्तै रेलिङ लगाएको झ्याल हुन्छ, त्यो झ्यालबाट चाहिँ लास बाहिर फाल्न खोज्छन्। अब त्यो लास बाहिर फाल्न खोज्दाखेरि लास बाहिर जाँदैन, एउटा रेलिङ पनि भत्किएको छ त्यहाँ, बाहिर जाँदैन। अनि फेरि तल लान्छन्, अनि तल लगिसकेपछि फेरि लास ल्याएर चाहिँ के भन्दाखेरि पूजा कोठामा ल्याएर पासो लाएर झुन्डाउँछन्। अनि लासको प्रकृति के छ भन्दाखेरि डोरीले वरिपरि बेरिएको छ र धेरै प्रोमिनेन्ट 1.5 इन्ची जति गएको छ, डोरी पुरै घेरिएको छ। सामान्यतः झुन्डिएको लासमा के हुन्छ, डोरी जहिले पनि भी आकारको हुन्छ, आफै झुन्डिएकोमा नेचुरल आफै सुसाइड गर्ने मान्छेको भी आकारको डोरी हुन्छ, यस्तोमा वरिपरि राउन्ड हुँदैन र ओब्लिक्यू भन्छ, मोदीको दृष्टिकोणमा हेर्नु भने ओब्लिक्यू भन्छ, जहिले पनि यताउता भएको हुन्छ, डोरी सिधै हुँदैन, यसमा चाहिँ सिधै छ यो लास। अनि चोट पनि छ जिउमा हैन। अब यहाँ तपाईहरुलाई म यो अलिकति पढेरै बताएँ। अनि यो तथ्य रहेकोमा अब लास बाहिर गएको छैन। अनि अर्को के आएको छ भने एउटा एक्सेसिभ ब्लड भएर सक भएर मरो भन्ने आएको छ। अर्को चाहिँ यिनको लासमा चाहिँ पोइजन भेटिन्छ, पोइजन पनि भेटिन्छ। अब दुईटा चाहिँ अनि पोइजनवालाले के भन्छ भन्दाखेरि त्यो चेक गर्दाखेरि यो चाहिँ मान्छे मर्ने पोइजन हो, यो कडा किसिमको विष हो भनेर आउँछ। यिनको जिउबाट पोइजन पनि भेटिन्छ। अब झुन्डिएको पनि त्यस्तो अवस्था छ। दुईटा कुरा छ। अब कुनलाई मान्ने? अब यहाँ तारा भन्ने मान्छेलाई पनि अब 2 जना भागिहाल्छन्, केटा मान्छेहरू भागिहाल्छन्, बुढाबुढी हुन्छन्, 76 वर्षका बुढा बलबहादुर भन्ने हुन्छन्, अनि भद्रकुमारी भनेको सासू हुन्छन्, अनि तारा भनेको ती देउरानी भइन्। तारा देउरानीको कुरा पनि यहाँ छ। अनि त्यो अरू नोकर, त्यो के सतार्नी भन्ने नोकर्नी छन्, छुमु सतार्नी भन्ने हो। यी 4 जनामा चाहिँ ती 3 जनालाई मुद्दा चल्छ, अरूलाई चाहिँ फरार भएको हुनाले मुद्दा त चल्छ, तर को हुन्छ त्यो मुद्दा चल्दै चल्दै सर्वोच्चमा आउँछ। अब यो सर्वोच्चमा आइसकेपछि यो मुद्दामा अब तपाईहरुले अलिकति यो सुन्नुहोस् है, यो मुद्दामा प्रमाण कानुनको सार छ, त्यसैले म तपाईहरुलाई बताइरहेको छु। अब यहाँ सर्वप्रथम मृतक शारदाको मृत्यु हत्या वा आत्महत्या के हो भन्ने निर्कल हुन आवश्यक छ। हत्या वा आत्महत्या के हो भन्ने प्रयोजनको लागि सर्वप्रथम मिसी सम्बन्ध घटनास्थल लास जाँच मुचुल्का हेर्दा मृतक शारदा बस्नेतको दुवै खुट्टाको घुँडामुनि डोरीले बाँधे जस्तो 5 फिट लम्बाइ 1 इन्च गहिरो डाम भएको यो के हो? आफै चाहिँ मरेको होइन कि भन्ने हो, कसैले गरेको। यसरी हेर्नुहोस् है मुद्दामा हैन। अब बायाँ भएको गालामा अब खुट्टाको डोरी बाँधे जस्तो 5 फिट लम्बाइ 1 इन्च गहिरो डाम भएको, बायाँ गालामा नील डाम भएको, पिटेको हो कि भन्ने आयो। हो होइन भन्ने थाहा छैन तपाईँलाई, पिटेको हो कि भन्ने आयो। खुट्टाको जोर्नी र नाइटोमुनि नील डाम भएको, योनीबाट रगत निस्किएको, घाँटीमा डोरीले डाम वरिपरि भएको, सो डाम 2.5 इन्च जति भित्र गाडिएको र सो डाम कालो भन्ने उल्लेख भएको, सब परीक्षण प्रतिमा मृत्युको कारण चोटपटकले अत्याधिक रक्तस्राव भएर भएको मृत्यु भएको कारणले मृत्यु भएको। लासको प्रकृति विवरण गर्ने तेस्रो प्रमाणका रूपमा वादी पक्षका लासका फोटाहरू प्रस्तुत गरिएको, झुन्डिएको लासको डोरीमा रहेको कपडाको सलको गाँठो फुर्का माथितिर रहेको, लासले भुइँ छोएको, भुइँ छुँदैन तपाईहरु रङ है, फेरि तपाईहरु रङ हो। यस्तो तपाईहरुले एउटा हल्ला नगर्नुहोस् है, भुइँ छोएको लाग्छ भने आफै मरेको भन्ने अनुमान हुन्छ। भुइँ छोएको लाग्छ, झुन्डिएको छ भने चाहिँ मारेको भन्ने हुन्छ, के भन्छ मरेको भन्ने हुन्छ। सामान्य मान्छेले भुइँ छोएर मान्छे मर्छ भन्ने हुँदैन, त्यो मर्नेले मात्रै जान्दछ। तपाईले कसैलाई प्लानिङ गरेर मार्यो भनेदेखि सामान्यतः भुइँ छोएर मारिँदैन। र मोदीको जुरिस्प्रुडेन्स हेर्नु भने निलिङ गरेर यसरी घुँडा टेकेर पनि मान्छे मर्छ, यसो गरेर पनि मान्छे मर्छ। यो त 1.5 केजी कि कति भन्छ टाउको, त्यसमा वेट हालिदियो भने मान्छे मर्छ। किनभने यो तपाईँको यहाँ सुर्काउने लगाइदियो भनेदेखि तपाईँ यसरी सुतिराख्नु भएको छ, सुतिराख्दा राख्दै तपाईँको यो सुर्काउने जाँदै जाँदै गर्दा यहाँ तपाईँको भेनहरू जुन हुन्छ नि त्यो भेन कसिँदै जान्छन् क्या। अनि कसिँदै जाँपछि तपाईँ इन्कन्सियस हुँदै जानुहुन्छ। अनि यो यति नै छोडिदिनु हो भने यो टाउको मात्रै छोडिदिनु भने मान्छे मर्छ। त्यस कारण निलिङ भन्छ, त्यो के भन्छ त्यसले आफ्नो युज गरेको छ। घुँडा टेकेर पनि मरिया छ, यसरी खुट्टा टोकेर छोएर पनि मर्छ। त्यस कारण यहाँ झुन्डिएको लास भनिएको छ होइन। अब छोएको लासको बङ्गलामा काठको टेबल रहेको, दुवै खुट्टाको घुँडा मुनि गोलाकार डाम देखिन्छ, गोलाकार डाम देखिन्छ। मृतक सुत्ने कोठाको दक्षिणतिर डन्डीयुक्त झ्याल रही एउटा डन्डी उक्काइएको, त्यहाँ प्रयास गरिएको छ। यो उक्काएको के भन्दाखेरि माथि तल जानु प्रयास गरिएको र भुइँमा रहेको एवं झ्यालको एउटा सेफ्टीको तल झुन्डिएको मुचुल्कामा तथ्य पनि विचारणीय छ भनौँ। निर्विवाद वस्तुस्थितिको चित्रण र प्रत्यक्षदर्शी साक्षी एवं प्रतिवादीहरूको अधिकारबाट अधिकार व्यक्त गरेका कुटपिट भन्दै लगेर तल गएर के भनौँ भने अपराधका सम्बन्धमा खडा भएका मुचुल्काहरूमा प्रमाणिक शक्ति हुन्छ। मुचुल्का कति बेला प्रमाणित हुन्छ भन्दाखेरि तिनीहरूमा प्रमाणित शक्ति चाहिँ हुन्छ अहिले। अब तिनमा व्यक्त भएको तथ्यले अपराधको वस्तुस्थिति बताउँछ। मैले अघि बताएँ नि तपाईँलाई, वस्तुस्थिति केले बताउँछ भन्दाखेरि ती खडा भएका डकुमेन्टहरूले परिस्थितिजन्य कुराहरू के छन्, सराउन्डिङ सर्कमस्टान्सेस के छ भनेर यसले बताउँछ भनौँ। व्यक्तिले झुटो बोल्न सक्छ तर वस्तुस्थितियुक्त तथ्यले कहिले झुटो बोल्दैन, लेखेकै छ यहाँ। मुचुल्काले मृतक सुत्ने कोठाको झ्यालको एउटा डन्डी सल झुन्डिएको र अर्को डन्डी उक्किएको देखिनु, प्रत्यक्षदर्शीले मृतकलाई हत्यापछि लास सोही झ्यालबाट झार्न खोजेको तर असफल भएको तथ्यका बीच सामान्यता देखिन्छ। अदालतले इभ्यालुएसन गर्दैछ। अब हेर्नुहोस् कसरी इभ्यालुएसन गर्यो, प्रमाण कसरी इभ्यालुएसन हुन्छ।
यसै गरी प्रत्यक्षदर्शीले तपाईँहरूलाई जाँच पनि आउँछ होला, इभिडेन्स इभ्यालुएसनको प्रोसेस आउँछ कि आउँदैन, जाँच आउँछ होला होइन, इभ्यालुएसन। यसै गरी प्रत्यक्षदर्शीले पहिले नै मारी शारदाको लासलाई पहिले बारीमा लगेको त्यसपछि पूजा कोठामा ल्याई झुन्ड्याएको भनिनु। अब यहाँनिर फेरि तपाईँले कन्ट्राडिक्सन पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, प्रत्यक्षदर्शीले पहिले नै मारी शारदाको लासलाई पहिले बारीमा लगेको त्यसपछि पूजा कोठामा ल्याई झुन्ड्याएको भनिनु र झुन्डिएको लास सहित खिचिएको पूजा कोठाको फोटो हेर्दा लास वरिपरि सबै सरसामान वस्तु यथास्थिति देखिन्छ, बीच सामान यस्ता देखिन्छ। यहाँनिर चाहिँ बाहिर लगेर ल्याएको, तर त्यो पूजा कोठामा जति सामानहरू छन् ती नेचुरल छन्, नेचुरल कोर्समा छन्, ती कहीँ तपाईँको यताउता भएका अथवा डिस्प्लेस भएका छैनन्। त्यसकारण तिमीले त्यहाँ आफू मरिया भए त मान्छेले के गर्छौ, मर्नलाई प्रयत्न गर्छ, सास जाने बेला उसलाई अनकन्सियस भयो भने प्रयत्न गर्छ, मान्छेले बस्नु प्रयास गर्छ। पानीमा डुब्यो भने मान्छे के गर्छ, पहिला माथि निस्किन्छ नि, त्यो मान्छेको मेटाबोलिजम नि मान्छेको के। अनि त्यो माथि निस्केको बेला तपाईँ माथिबाट जम्मा हाल्नु भने तल ढुङ्गा सुङ्गा त्यस्तै नजिक पऱ्यो भने अर्कै कुरा हो। कोमामा गए पनि तपाईँ एकपल्ट चाहिँ निस्किनुहुन्छ। अनि सेन्स छ भने के गर्नुहुन्छ, पौडिने प्रयास गर्नुहुन्छ, बाँच्ने प्रयास गर्नुहुन्छ होइन। अनि पानी पिउँदा पनि खोक्ने प्रयास गर्नुहुन्छ, मान्छेको रेसिस्टेन्ट हुन्छ कि, मान्छेले मर्न त्यसै चाहँदैन। तपाईँले यो गर्दाखेरि उसले अनकन्सियस सिस्टम खुट्टा चलाउँछ, हात चलाउँछ, हातमा चोट लाग्ला, यसो गर्ला उसो गर्ला, उसलाई थाहा चाहिँ हुँदैन मृत्युवरण गर्ने। अब थाहा हुन्छ भने त थाहा छैन, मृत्यु जसलाई थाहा छ त्यो मरिहाल्छ। अब कसरी यहाँ लेख्नु पनि, तर के भने देखिएका अनुभव गरिएका कुराहरूमा उसले रेसिस्टेन्स गर्छ, यति चाहिँ तपाईँहरूले बुझ्नु। अब यहाँ अर्को तथ्य छ है, यसै गरी मृत लासको पैतालामा पुरै भागमा हिलो माटो लागेको देखिनु र प्रत्यक्षदर्शीलाई लासलाई पहिले बारीमा लगिएको भनिनुका बीच पनि त्यत्तिकै समन्वय देखिन्छ। यहाँनिर चाहिँ गलत लेख्यो होला, मरेको मान्छे तल लगिसकेपछि पैतालामा कसरी चाहिँ माटो लाग्छ, घिसारेको त अन्त पो होला। अब वकिलले एनालाइसिस गर्ने चाहिँ यो हो, यदि म वकिल थिएँ भने पैतालामा लास कसरी माटो कसरी लाग्छ, उता सुतेकी छन् भित्र, माटै त सुतेको मान्छे बाहिर निस्किएको छ लोग्ने घर, रातिको समय छ, क्राइम सिन, सुतेको मान्छे खुट्टामा पैतालामा माटो लिएर त सुत्दैन, पैतालामा माटो छ, माथि नै मारेको झार्न खोजिएको छ, तर पैतालामा माटो कसरी आयो। अब तपाईँहरू डिफेन्स लयर हुनुभयो भने कसरी माटो होइन, भागेको त भन्नु पऱ्यो, भाग्न खोजेको भन्ने त आउनु पऱ्यो नि त। यहाँ तथ्य के आयो भने तपाईँहरूले यही सानो कुरा बुझ्नुहोस्, प्रमाणमा धेरै ठुलो कुरा हुँदैन। यहाँ प्रत्यक्षदर्शीले के भन्यो भने लासलाई मारिसकेपछि बारीमा फाल्नलाई लगे, लग्दाखेरि बोकेका छन् यिनीहरूले, किनभने 4-5 जना मान्छे छन् त्यहाँ, अनि बोकेका छन्, बोकेको लास फेरि बारीमा फाल्ने बेला केही भयो होला अथवा केही त्यो त्यहाँ गर, अनि फेरि माथि ल्याएर झुन्डाको बनाउँ भनेर भनिन्छ। भनेपछि माटो कसरी लाग्छ, माटोले पुरीमा खोजिएको अन्त लाग्छ होला। यहाँ पैतालामा लागेको कुरा चाहिँ त्यसकारण हरेक कुरा कहाँ त्यो पोइन्ट आउट भयो, त्यो चिज कहाँ पोइन्ट आउट छ, त्यसले पनि महत्त्वपूर्ण राख्छ। जस्तो रेप केसमा तपाईँलाई चाहिँ के भन्दाखेरि निलडाम सामान्य छ, तर त्यो चाहिँ प्राइभेट पार्टमा छ भने त्यो महत्त्वपूर्ण हुन्छ। तर त्यही कुरा माथि छ, अन्य ठाउँमा छ, गालामा छ भने रेपको नहुन सक्छ त्यो प्रमाण होइन। त्यस कारणले यहाँ पैतालामा छ, पैतालामा त मान्छेलाई ठडिनु पर्यो होला नि, कि ठडिएर तल गाड्न खोजिएको थियो भनेर भन्नु पर्यो होइन। त्यस कारण यहाँ यो गलत लेख्यो अदालत, तपाईँले गलत भन्नुपर्छ, गलत भन्न सक्नुपर्छ। अनि यसरी लासको र फोटो मुचुकाबाट प्रतिवादी अधिकार प्राप्त अधिकारी समक्ष गरेको प्रमाण। अब अर्को मेटेरियल फ्याक्ट चाहिँ के हो त अब यसमा मेटेरियल फ्याक्ट भनेको चाहिँ मैले अघि तपाईँलाई बताएको थिएँ, भोलि म अलिकति रियल इभिडेन्सको बारेमा बताउँदा रियल इभिडेन्स प्रायः सोध्दो रहेछ तपाईँको। यो मेटेरियल फ्याक्ट भनेको चाहिँ त्यहाँदेखि त्यो कुरामा पुगिसकेपछि अदालतले निष्कर्ष दिन्छ, त्यो मेटेरियल फ्याक्ट हो। जस्तो अघि तपाईँहरूले मैले अग्नि बरालको मुद्दामा यो कुटाइ चाहिँ सामान्य थियो होला भन्ने कुरा र तपाईँको यो जसले जे भन्यो, यो भगवतीले जे भन्यो त्यही सत्य हो भन्ने कुरा मेटेरियल फ्याक्ट। त्यो मेटेरियल फ्याक्टमा चाहिँ डिफ्रेन्ट फ्याक्ट, सिरिज अफ फ्याक्टको कम्बाइन हुन्छ। त्यो मेटेरियल फ्याक्ट चाहिँ त्यो चाहिँ उतापट्टि जानु भने रेसियो डेसिडेन्ट हो, फेरि नजिरको निर्णय हुन्छ। त्यो यो मुद्दामा त्यस्तो त देखिँदैन। यो सुसाइड किन गरिन् भनेर यसले मतलब प्रिजम्सन गर्छ क्या अदालत। एउटा शब्द के लेखिरहेछ भने एउटा जीवनप्रति जीवित विवाह राख्ने युवतीले सहजै आत्महत्या गर्ने निर्णय लिन कुनै अपरिहार्य कारण हुनैपर्छ। यो कन्सेप्टमा पुगेर उसले आत्महत्या होइन। यो केबाट देखियो, केबाट आयो? अघि मैले सिरिज अफ फ्याक्ट बताएँ नि, के बताएँ अझै पढ्नुहोस्। तपाईँले धेरै कुरा छ, म अब यो क्लासको लागि यति तपाईँलाई पुग्छ, बुझ्ने प्रयास गर्नुहोस्। के भने त भन्दाखेरि आफै मर्ने यस्तो अवस्थामा सम्भव छैन भन्ने चाहिँ यसको निष्कर्ष आयो। त्यसै गरी तपाईँहरूले बहुविवाह मुद्दा छ भने के हुन्छ भन्दाखेरि अर्को कान्छी श्रीमतीलाई मुद्दा चलाइन्छ नि, थाहा नपाइकन बिहे गर्ने भन्छन् उनले। सामान्यतया मलाई थाहा थिएन, बिहे गरेको थाहा थिएन भनेर आउँछ। अनि बिहे गरेको थाहा थिएन भन्ने कुरालाई विश्वास गर्नु पर्यो। के भयो त्यो मुद्दाको मेटेरियल फ्याक्ट हो, बुझ्नुभयो? त्यसकारण मेटेरियल फ्याक्ट भनेको अब यो मेटेरियल फ्याक्टमा पुग्दाखेरि सिरिज अफ फ्याक्ट चाहिँ उसले एनालाइसिस गर्यो र मेटेरियल फ्याक्ट चाहिँ हाम्रोमा ठोस प्रमाण भन्छ अदालतले। कुरा चाहिँ केही पनि हुँदैन फेरि, तर यो चाहिँ फेरि यसले कुरा राखेर दियो। यो चाहिँ मेटेरियल फ्याक्ट, किनभने माथि तपाईँलाई तथ्यलाई यस्तो एनालाइसिस गर्यो उसले, यो सम्भवै छैन भने। हिजो झगडा भएको छ, मंस दिने भन्ने कुरा भएको छ, घराइसी कुरा छ, अनि यहाँ तारा भन्ने मान्छे जुन छन् तिनले घरबाट आफ्नो कोठाबाट देखिरहेकी छन् त्यो भएको कुरा, ऊ प्रत्यक्षदर्शी छन्। अनि त्यो सुनि के सतार्ने भन्ने पनि प्रत्यक्षदर्शी छन्। अनि त्यो सम्पूर्ण कुरालाई ल्याएर एउटा चाहिँ के भन्दाखेरि
अब यो मेटेरियल फ्याक्टबाट एउटा जीवनप्रति जीविका राख्ने व्यक्तिले सहजै आत्महत्या गर्ने निर्णय लिन कुनै अपरिहार्य हुनैपर्छ भन्नु त्यहाँदेखि पछाडि उसले लेखेको छ आत्महत्या गर्न मानिसले तत्काल पनि निर्णय लिन सक्छ भन्दै यसलाई पनि इलाबोरेट गरेको छ तर यो कन्जक्चर लाएर उसले इलाबोरेट गर्यो योभन्दा माथिका सेरिज अफ फ्याक्ट र यो कन्जक्चर लाएर उसले इलाबोरेट गर्यो त्यसकारण हरेक वकिलले मेटेरियल फ्याक्ट के हो भनेर बुझ्नुपर्छ मुद्दामा मेटेरियल फ्याक्ट बुझिएन भने मुद्दा बुझिँदैन है अनि हामी कहाँ गाई यात्रै पारा छ क्या यो मेटेरियल फ्याक्ट के हो त्यही चाहिँ रेसियो डिसिडेन्ट दिन्छ अर्को मुद्दाको लागि त्यो प्रमाण हुन्छ अथवा नजिर हुन्छ मेटेरियल फ्याक्ट चाहिँ एउटा हुन्छ अनि अर्कामा त्यो यसो यस्तै वर्णन गरिएका कुराहरू ल्याएर फ्याक्टलाई ल्याएर चाहिँ के भन्दाखेरि अनि लान्छन् अनि लगिसकेपछि त्यो मेटेरियल फ्याक्ट हुँदैन अनि त्यो प्रमाण के भन्दाखेरि नजिर भन्छ त्यसकारण मेटेरियल फ्याक्ट तपाईँले अनि यो मेटेरियल फ्याक्टबाट लास्टमा के भन्नु भने उल्लेखित आधार समेतबाट शारदा बस्नेतको मृत्युको कारण आत्महत्याबाट भएको नभई कर्तव्यबाट भएको भन्ने देखियो त्यो मेटेरियल फ्याक्टबाट रेसियो डेसिडेन्टी अथवा निष्कर्ष के दियो त्यो रेसियो डेसिडेन्टीबाट भन्दा यो आत्महत्या होइन बुझ्यो अब यो केस पढ्नुहोस् अनि भोलि हामी एडमिसन र कन्फेसन त्यो त्यहाँदेखि सुरु गर्छौँ डाइरेक्ट एन्ड सर्कमस्टान्शियल एभिडेन्स डाइरेक्ट एन्ड सर्कमस्टान्शियल एभिडेन्स भनेपछि डाइरेक्ट भनेको अरू इन्फरेन्स केही भनिराख्नु पर्दैन डाइरेक्ट त्यसैले भनेको अघि मैले भने नि जुमाले भनेको कुरा त्यो सतारले भनेको कुरा छुमीले भनेको कुरा त्यो डाइरेक्ट एभिडेन्स हो त्यसलाई अरू कुराले कोरोबोरेट गरिराख्नु पर्दैन सामान्यतया तर यहाँ त कोरोबोरेट पनि भएको छ अरूको भनेर पनि त्यसलाई समर्थन भएको छ त्यो डाइरेक्ट एभिडेन्स हो भने सर्कमस्टान्शियल एभिडेन्स भनेको प्रपोजिसनको एभिडेन्स हो प्रपोजिसनको एभिडेन्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले हेर्नु हो भने तपाईँले कतिले फलो गर्नु भएको छ त्यो आरुषि हत्याकाण्ड इन्डियाको त्यो एकदम फेमस केस थियो र त्यसमा चाहिँ के भन्दाखेरि न्यायाधीशले 25वटा प्रपोजिसन राखेको छ 25वटा प्रपोजिसन राखेको छ र बाबुआमा नि दोषी हुन् भनेको छ उसले कस्ता खालको प्रपोजिसन गरिरहेको छ ल हेर्नुहोस् मैले हिजो पनि राजकुमार श्रेष्ठको मुद्दा बताएको थिएँ जङ्गलभित्र लास भेटिन्छ गएको देख्दैन आएको देख्दैन त्यो सर्कमस्टान्सेसले चाहिँ गरिरहेको छ यहाँ के छ भने कसरी सर्कमस्टान्सेस गरिरहेको छ अलिकति हेर्नुहोस् त यो केसको बारेमा तपाईँलाई थाहा छ नि होइन राजेसित हेमराज भन्ने थाहा छ नि अब त्यतापट्टि मन नजाउँ त्यो तर स्थिति के छ भन्दाखेरि अर्को कोठा चाहिँ बारेको छ ढोका बारेको छ काठको उसले प्लाईले बारेको छ अर्को कोठामा छोरी मरेकी छन् यतापट्टि त्यही ढोकाले बारेको काठले बारेको कोठामा श्रीमती सुत्छन् बिहान नोकर्नी आउँछिन् सफा गर्ने हुन्छन् सफा गर्ने आउँदा भित्रबाट ढोका लागेको छ भित्रबाट बाहिर गेट लागेको छ भित्रबाट गेट लागिसकेपछि उनले के भन्छन् भन्दाखेरि ढोका खोला भन्दाखेरि हेमराजले बन्द गरेर गयो होला भन्छन् बाहिर गयो होला भन्छ भित्रबाट ढोका लागेको बाहिर गयो होला हेर्नुहोस् बाहिर जाने मान्छेले भित्रबाट ढोका लाएर जान सक्दैन कि चाबी लिएर गयो होला भन्नुपर्छ होइन बाहिर गेटवाला चाबी छ भने त लाग्न सक्छ चाबी लिएर गयो होला भन्छ अनि ऊ आफै आएर ढोका खोलिदिन्छन् अनि यहाँ के छ भन्दाखेरि त्यो गर्दाखेरि उसले कस्ता खालको प्रपोजिसन गरेको छ हेर्नुहोस् राजेशको ड्राइभर उमेश थर्मासँग उक्त घटनाको सम्बन्धमा दुवै 16 यतिमा दुवै 9:30 बजीसम्म देखेको जुन दिन राति घटना घट्यो 9:30सँग त्यो ड्राइभर सँगै छ राजेश त्यो श्रीमतीको श्रीमती र छोरी सँगै छन् भोलिपल्ट बिहान यतिमा चाहिँ मृत भेटिएको काठको बार रहेको ढोकामा कोठामा प्रतिवादीहरू रहेको दुवैजना कोठामा चाहिँ प्रतिवादीहरू काठको उसमा छ अनि हेमराजको सब कुलर प्यानलमा उसको अर्कै ठाउँमा छ छतमा भेटिएको अनि टरेसको ढोका भित्रबाट बन्द गरिएको भित्रबाट माथि राखेर भित्रबाट बन्द गरेको छ अनि बेलुका मृतहरू जीवित रहेको देखिएको तर छोटो समयमा निजहरू मृत्यु भेटिएको यस्तो बिचको समय बाहिरबाट कोही आउन सम्भावना नभएको बाहिरबाट कोही आउन सम्भावना छैन हेर्नु सर्कमस्टान्सेस त्यसरी गएको छ यसले आरुषीको कोठा भित्रबाट लक हुने तर बाहिरबाट चाबी मात्र लक हुने चाबीले मात्र लक हुने होटलको जस्तो भएको र त्यस दिन लक रहेको तथा चाबी यी प्रतिवादीसँग भएको त्यस दिन आरुषीको चाहिँ बाहिर भित्रबाट लक छ तर के भने चाबी चाहिँ कोसँग छ यी प्रतिवादीहरूसँग छ अथवा उक्त ढोका कसरी लक भएको भन्ने कुरा र कसले गरेको भन्ने कुरा यिनले प्रश्नाउन नसकेको हेर्नु कि त तिमीहरूले लक गर्नुपर्छ कि त तिमीहरूले लक गरेको होइन अरू कसैले लक गरेको तिमीहरूले भन्नुपर्छ यो प्रतिवादीले भनेनन् भन्छ इन्टरनेट रातमा चलाइएको एक्टिभ देखिएको अन्ततः एकजना अभियुक्त जागानी देखियो इन्टरनेट रातमा एक्टिभ हेर्नु सर्कमस्टान्सेस यसरी गरिरहेको छ बाहिरबाट कोही मानिस उक्त रातको 9 बजेपछि भित्र आउन कसैले पनि नदेखेको भित्र आउने कसैले पनि देखाएको छैन भित्र फेरि एउटा उसभित्र छ कोलोनीभित्र छ कोही आएका छैन रातमा विद्युत आपूर्ति बन्द नभएको देखिएको कोही आएका छन् कि भन्ने उज्यालो अँध्यारोमा आएका छन् कि भन्ने पनि भएन उक्त रात कोही पनि लुटेर आएको वा त्यस्तो शङ्का गर्ने परिस्थिति कसैले पनि नदेखेको उक्त रातमा चोरी चकारी कुनै ठ्याक्क नभएको घरको सफा सुग्घर गर्ने मानिस भारती मण्डल बिहान आउँदा नपुरले बनावटी कुरा गरेको हेमराज बाहिरबाट गेट लक गरेको होला भनेको र उक्त गेट न त बाहिरबाट लक भएको न त कुनै छेस्किनी जस्तो लागेको अवस्था नै भएको कि घर सफा गर्ने महिलाले ती दम्पतिहरू रुवावासी गरेको केही पनि नदेखेको हेर्नुहोस् रुवावासीलाई पनि दियो मरेको भए त रुवावासी गर्थे नि हेर्नुहोस् सोही मजा सफा गर्न जाने महिलालाई सुरुमा नोकरले ढोका बाहिरबाट लक गरी दुल्लिन गयो मैले बताइसकेँ कुनै अभियुक्तले लुगाहरूमा रगत भिजेको नपाइएको यो ज्यादै ठुलो कुरा हो ल हेर्नुहोस् रगत हो कि अप्राकृतिक रहेको छ कि छोरी आरुषीको हत्या भएकोमा अँगालो मार्ने काम शोकाकुल भएको नदेखियो शोकाकुल रहेको अवस्थामा रगत छ छोरीको लासमा यिनीहरूले यदि छोरी कसैले मारिया थियो भने त कमसेकम मरिसकेपछि त गएर अँगालो मार्थे नि यिनीहरूको कपडा लगेर रगत देखिएन त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो भन्दा किनभने अँगालो मार्थे मेरो छोरी भनेर भन्थे नि मान्छे स्वाभाविक एउटा अप्राकृतिक देखियो भने अन्नेचुरल देखियो भने अन्नेचुरल प्रमाण हुँदैन यहाँ अन्नेचुरल कुरा कहिले पनि प्रमाण हुँदैन नेचरसँग कसैले पनि खेल गर्दैन अन्नेचुरल भनेको उसले दिएको होला अन्नेचुरल कुरा हो तपाईँलाई अन्नेचुरल लाग्यो भने भन्न पाउनुहुन्छ न्यायाधीश हुनुभयो बाहिरबाट मानिस आई हेमराजलाई चोट पारी टरेसाबाट ढोकाबाट निस्को लास रहेको स्थानमा पुर्याएको नदेखिएको हेमराजको लास रहेको अनि अभियुक्तको भन्दै अपराध गर्ने आशा स्थापित भएको अपराध गर्ने बाहिरको भए औपचारिक पोसाक लगाएको नहुनु पर्ने गल्फको त भेटिएको अनि राजेश गल्फ क्लबको सदस्य भएको गल्फ क्लबको त सदस्य भएको गल्फको त उसले चाहिँ प्रयोग भएको त्यहाँ देखिन्छ अनि स्कापेल दन्त चिकित्सकले प्रयोग गर्ने गरेको यो दुवै पेसाले दन्त चिकित्सक भएको स्कापेल भन्नेले मारेको छ
हेर्नुहोस् त्यो डक्टरको त्यो दाँतको उसले प्रयोग गर्ने उसले चाहिँ के भन्दाखेरि घाँटीमा प्रहार गरेर मारेको छ त्यो दुवैजना चाहिँ डक्टर छन् र तिनीहरूसँग त्यो छ। त्यसकारण यस्ता खालका धेरै छन् 25वटा प्रोपोजिसन मैले सबै बताइनँ। यो प्रोपोजिसनले के गर्यो त भन्दाखेरि यो सर्कमस्टान्सेसलाई वर्णन गर्यो र यो सर्कमस्टान्सेसबाट न्यायाधीश के फाइन्डिङमा पुग्यो भन्दाखेरि यो अरूले हुन सक्दैन यिनी। त्यसकारण मैले भने तपाईँलाई डाइरेक्ट इभिडेन्स प्रत्यक्ष हो त्यसलाई अरू सपोर्ट चाहिँदैन। इन्डाइरेक्ट चाहिँ यस्ता प्रोपोजिसन अथवा सर्कमस्टान्सेस इभिडेन्स सर्कमस्टान्सेस जोडिने कुरा क्या। हिजो मैले तपाईँलाई बताएको थिएँ त्यहाँ कसैले कुनै मान्छेलाई पिटेको देख्ने एउटा मात्रै छ तर लट्ठी लिएर कुदेको देख्ने 5 मिनटपछि अर्कोले देखिया छ अनि हतार भागेको देख्ने अर्को मान्छे छ हैन। यस्ता खालका 4-5 जना मान्छे छन् जसले चाहिँ के भन्दाखेरि त्यहाँ पिटेको एउटाले मात्रै देखेको छ त्यो मान्छे फाइन्ड आउट भएन तर त्यहाँ लास्ट आएको देख्ने देखिया छ मान्छे प्रहार गर्ने मान्छे देखिया छैन तर दगुर्दै गरेको देखिया छ कसैले लट्ठी लिएर आएको देखिया छ कसैले खेदै गरेको देखिया छ। यी 3टा मान्छे आयो भने के हो त्यो सर्कमस्टान्सेस 3टाको सर्कमस्टान्सेसले त्यो अपराधलाई यिनीहरूले नै मारेको हो भन्ने कुराको इन्फरेन्स निकाल्न यो फ्याक्ट फाइन्डरले निकाल्ने इन्फरेन्सको आधारमा यो केस जाने हो। डाइरेक्ट जाने होइन डाइरेक्ट हुँदैन यसमा इन्फरेन्सको आधार त्यति तपाईँले प्रमाणित गर्नुभयो भने के हुन्छ त्यो सर्कमस्टान्सेसबाट यही मान्छे हो भन्ने खालको चाहिँ के भन्दाखेरि प्रमाणित हुन्छ। लाठी लिएर जाने मान्छेले नै मारेको अथवा खुकुरी लिएर जाने मान्छेले नै मारेको भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसकारण यो सर्कमस्टान्सेस इभिडेन्स त्यस्तो हुन्छ। अन द बेसिस अफ फिजिकल स्ट्रक्चर भनेपछि डकुमेन्ट्री एन्ड ओरल एन्ड मेटेरियल। अब यो मेटेरियल भनेपछि डकुमेन्ट्री भनेको प्रत्यक्ष प्रमाण भइगयो डकुमेन्ट्री भइगयो ओरल भनेको साक्षीको भनाइ भयो अनि मेटेरियल भनेको चाहिँ अब मेटेरियल भनेको क्लियर छैन। अब मैले अघि भने रियल इभिडेन्स कतिपयसँग फिजिकल इभिडेन्स भनेको छ त्यसकारण त्यसैलाई तपाईँहरूले बुझ्नु होला। अब बुकहरुमा पनि हेर्नु होला। अनि अन द बेसिस अफ प्रोबेटिभ भ्यालु प्राइमरी एन्ड सेकेन्डरी। अब प्राइमरी इभिडेन्स भइदिएन भने सेकेन्डरी इभिडेन्सबाट गर्ने सकेसम्म प्राइमरी इभिडेन्स लिखा छ भने लिखाते केस गर्ने त्यो छैन भने त्यसको फोटोकपी त्यो यो छैन भने यसरी पेश गर्न सकिन्छ भनेर भन्ने छ त्यही हेर्नु होला। अनि सेकेन्डरी अब जेनरल अब बर्डन अफ प्रुफ इन नेपाल भनेर च्याप्टर 6 मा जेनरल कन्सेप्ट। अब यो जेनरल कन्सेप्ट यो बर्डन अफ प्रुफमा चाहिँ के छ भन्दाखेरि जसले दाबी लिन्छ त्यसैले प्रमाणित गर्नुपर्छ तर कसैले अन्यथा भन्छ भने अन्यथा भनेर प्रमाणित गर्नुपर्छ। अब तपाईहरुले अनुमान हिजो अलिकति बताएँ मैले अनुमान दफा 6 चाहिँ कानुनी अनुमान हो दफा 7 तार्किक अथवा तथ्यगत अनुमान है। कानुनी अनुमानले के भन्छ भन्दाखेरि 272 दिनभित्र जन्मेको सन्तान त्यही छोराको त्यही मान्छेको हुन्छ त्यही श्रीमानको हुन्छ भन्ने छ अनुमान भयो। कानुनले गरेको अनुमान भयो एकै परिवारका सदस्यसँग सर्वैको सम्पत्ति एकैको हो भने त्यही परिवारभित्रको अथवा कमन प्रपर्टी हो भने अदालतले अनुमान गर्छ भन्ने लगायतका ती चाहिँ कानुनी अनुमान हुन्। तर त्यो कानुनी अनुमान कति बेला खण्डन हुन्छ भन्दाखेरि त्यो मान्छे जो लोग्ने छ त्यो 2 वर्षदेखि बाहिर छ भने के हुन्छ सम्पर्कै छैन अथवा एप्रोचेबल छैन त्यो श्रीमतीसँग भेट गर्ने एप्रोचेबल छैन भने त्यो अनुमान खण्डनीय हुन्छ खण्डन गर्न सकिन्छ। त्यसकारण अनुमानै हो यसलाई अन्यथा प्रमाणित नभएसम्म भन्ने लेखिया छ माथि अन्यथा चाहिँ तपाईहरुले प्रमाणित गर्नुपर्छ। त्यसैगरी यो बर्डन अफ प्रुफमा दाबी प्रमाणित गर्ने भाग सरकारको हुन्छ फौजदारी मुद्दामा दिवानी मुद्दामा जसले दाबी लियो त्यसैको हुन्छ। यदि कसैलाई बुझाएको छ तिरेको छ भन्ने छ भनेदेखि त्यो तिरेको हो भन्ने दाबी लिने पुष्टि गर्ने भाग त्यही मान्छेसँग हुन्छ जसले दाबी लिन्छ तिरेको हो भन्छ। कसैबाट रिहाई पाउनुपर्छ भनेर दाबी लिने त्यसमा मैले यतिसम्म जस्तो अघि मैले भने त्यो सामान चाहिँ मैले यसरी लगिदिएको हो त्यो साथीको हो त्यहाँभित्र मलाई सामान थिएन लागु थियो भने थाहा थिएन भनेर भन्ने कुरा उसैले प्रमाणित गर्नुपर्छ। यद्यपि यहाँ कसुरमा सजायमा भन्छ त्यो फेरि कहाँ लिने भन्ने चाहिँ छैन हामीका त्यो सजाय लिने सजाय र फैसला एकै दिन हुन्छ सजाय कम होस् भनेर दाबी लिने ठाउँै छैन अनि कहाँ लिने यो कामै छैन क्या कानुनी यस्तो एब्स्ट्र्याक्ट छ हामी कहाँ अनि अदालतले व्याख्या पनि गरिदिँदैन यहाँनिर चाहिँ त्यसो अनि पक्षले गर्ने अनुमानलाई खण्डन गर्ने अदालतले गर्ने अनुमानलाई खण्डन गर्ने भाग जसले त्यो लिन्छ त्यसैले को हुन्छ अदालतले के अनुमान गर्छ थाहै हुँदैन अदालतले फैसला गर्दा थाहा हुन्छ अनुमान यस्तो गरेछ भनेर कहाँनिर दाबी यस्ता एब्स्ट्र्याक्ट कुरा छन् तपाईहरुले हेर्नुभयो भने यस्ता खालको एब्स्ट्र्याक्ट छन् तर तपाईहरुले बुझ्ने चाहिँ के भन्दाखेरि यो जेनरल कन्सेप्ट जसले दाबी लिन्छ त्यसैले प्रुफ गर्ने हो। अनि यसमा चाहिँ यो इभिडेन्स लको प्रोभिजन छ अनि करप्सन लमा चाहिँ तपाईहरुको के छ भन्दाखेरि अस्वाभाविक रूपमा सम्पत्ति छ भने त्यसलाई पनि करप्सनै गरेर कमाएको भन्ने कुरा अनुमान गरिन्छ। यो चाहिँ के भन्दाखेरि र त्यसको जस्टिफिएबल दिँदैन कसैलाई चाहिँ के भन्दाखेरि चार्ज गरिया छ र त्यसको चाहिँ सम्पत्ति अथाह छ भनेदेखि त्यो चाहिँ सम्पत्ति यसरी आयो भनेर दिँदैन भने त्यो हुन्छ। अनि ड्रग लमा पोसेसन जसमा छ त्यसैको हुन्छ तपाईसँग लागु औषध छ भनेदेखि तपाईले चाहिँ के भन्दाखेरि तपाईले यो होइन मसँग छैन मैले यसरी ल्याएको होइन जस्तो मैले बताएँ यो यसरी आएको यो लागु औषध मैले जानी लिएको होइन अथवा यो लागु औषध हो भने मलाई थाहा थिएन भन्ने कुरा चाहिँ तपाईले प्रमाणित गर्नुपर्छ भनेर दफा 12 मा छ। अनि वुमेन ट्राफिकिङमा पनि प्रमाणको भार प्रतिवादीलाई नै छ यो करप्सन लमा पनि प्रमाणको भार प्रतिवादीलाई नै छ अस्वाभाविक सम्पत्तिको सन्दर्भमा अनि यो ड्रग्स लमा पनि त्यही छ अनि वुमेन ट्राफिकिङमा पनि त्यही छ मैले बेच्न लगेको होइन भने प्रमाणित गर्ने भार प्रति अनि ओदर ल भनेपछि त्यो यो मनी लन्ड्रिङ सन्डिङमा पनि यही छ। अनि यो अवस्था छ। अब यति भइसकेपछि तपाईहरुलाई अलिकति तपाईलाई छोड्यो भने त फेरि गरिहाल्नुहुन्छ अलिकति यो बताउँछु म विशेषज्ञको राय अघि मैले बताउला भनेको थिएँ विशेषज्ञको राय यो बमबहादुरको मुद्दा 2टा राय आयो हेर्नुहोस् है। एउटा विशेषज्ञले के भन्यो भने सब भएर मर्यो ब्लड एक्सेसिभ ब्लड भएर सब भएर मर्यो भन्ने आयो। अर्को राय के आयो भन्दाखेरि त्यहाँ विषादी थियो विषादी खाकी छन् र त्यो विषादी चाहिँ मान्छे मर्न सक्ने विषादी हो भनेर तिनकै जिउबाट आयो। अनि वकिलहरूले के दाबी लियो भन्दाखेरि विषादी खाएर नमरेपछि सुसाइड गरेको भनेर दाबी लियो हुन्छ। अब यो विशेषज्ञको राय कति बेला प्रमाणयुक्त हुन्छ भन्ने सन्दर्भ उठ्यो एउटा। अनि अर्को सन्दर्भ के उठ्यो यसमा भन्दाखेरि यो प्रमाण ऐनको दफा 9 को जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ
सामान्यतया त्यो डर धम्कीमा पारेको होइन भन्ने प्रमाणित गर्नुपर्ने चाहिँ कसले हो भन्दाखेरि जसले इन्भेस्टिगेसन गर्छ, जसले कन्फेसन लिन्छ त्यो मान्छेले हो। हामी कहाँ त यतिसम्म छैन कि तपाईँको त्यो कन्फेस मेरो सामुन्नेमा गरेको उसले भनेको कुरा सही हो भनेर त्यो पुलिसले लेख्दैन। अरू ठाउँमा चाहिँ छ, जस्तो इन्डियामा मेजिस्ट्रेटले लेख्छ मेरो अगाडि यो कन्फेस गरेको हो र यो मलाई जहाँसम्म लाग्छ उसले जानी बुझी गरेको हो र उस होस हवासमा गरेको थियो भनेर लेख्छ। लेखेर त्यो चाहिँ के भन्दाखेरि अदालतमा लान्छ। हामी कहाँ चाहिँ त्यो लाँदैन। र अदालतले यो के भन्छ भने कन्फेसन कति बेला प्रमाणित हुन्छ अथवा कस्तो अवस्थामा लिइन्छ भन्ने सन्दर्भ यो महत्त्वपूर्ण छ। तपाईँलाई कन्फेसन जाँचमा आउन सक्छ, यो मुद्दा हेर्नु पनि होला। तर यहाँ के भनिएको छ भन्दाखेरि अधिकार प्राप्त अधिकारी समक्ष व्यक्त गरेको कुरा प्रमाण शून्य हुने होइनन्, न त प्रतिवादीहरूको अदालत समक्षको इन्कारी नै अकाट्य प्रमाण मानिने हो। हेर्नुहोस्, अदालतमा गएर यी मान्छेले इन्कारी गरे अनि के भन्नु भन्दाखेरि प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष के कुन कारण र कसरी साबित गराइएको भन्ने कुराको हकमा व्यक्त गरेको कुरामा अदालतले ध्यान दिनुपर्ने हुन्छ। अदालतमा आएर उसले कसरी मलाई चाहिँ यसरी डर त्रासमा पारेर पत्र गराए बयान लियो भन्ने सन्दर्भ चाहिँ यो परिस्थितिमा मैले भनेको हो, यो अवस्था थियो, त्यो चाहिँ प्रतिवादीले अदालतमा भन्नुपर्छ भनौँ यो मुद्दामा। अनि त्यस पछाडि यो त्यसै कारण यस विवादमा प्रतिवादी भन्दै लगेर यो दफा 9 को 1, 2, 3 लाई यसले व्याख्या गर्छ। अनि तल लगेर के भन्छ भने अभियुक्तले अधिकार प्राप्त अधिकारी समक्ष कुनै कुरा व्यक्त गर्दाको अवस्थामा सचेतता, हेर्नुहोस् है, यातना धम्की र प्रलोभन दिएको थिएन भन्ने प्रत्याभूति वादीले प्रमाणित गर्नुपर्छ भन्नु। वादीले के प्रमाणित गर्नुपर्छ? यातना दिएको छैन, सचेत अवस्थामा व्यक्त गरेको छ, नर्मल अवस्थामा छ, फ्री छ भनेर चाहिँ वादीले प्रमाणित गर्नुपर्छ भनौँ, पहिलो कन्टेन्सन। दोस्रो के भनौँ, तर यी अवस्थाहरूको जिकिर र आधार भने प्रतिवादीहरूले देखाएको मिसिलबाट देखिनुपर्छ भन्छ। यस्तो यस्तो गरौँ भनेर चाहिँ प्रतिवादीले भन्नुपर्छ भन्छ। हेर्नु है। अनि त्यस पछाडि गएर कति बेला चाहिँ अब यो प्रमाण के हुन्छ भन्दाखेरि स्वतन्त्र प्रमाणले पुष्टि प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्षको आफ्नो कथन इच्छा विरुद्धको हो भनी दिएको जिकिरलाई विश्वास गर्न सकिने आधार नदेखाइएको अवस्थामा सो कथन प्रमाण शून्य हुन्छ भन्न सकिन्न। प्रमाण ऐन 31 को यति बढित अवस्थाको विद्यमानताको अभावमा प्रस्तुत मुद्दामा प्रतिवादीहरूको अधिकार प्राप्त अधिकारी समक्षको कथन प्रमाण योग्य छ र स्वतन्त्र प्रमाणले पनि निजहरूको यो साबितीलाई नै समर्थन गरिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ उनीहरूले भनेको इन्कारी भन्दा प्रतिवादीहरूले भनेको अधिकार प्राप्त अधिकारी समक्ष भनेको साबिती चाहिँ स्वतन्त्र प्रमाण कसले भन्दा त छुमी सतार्मीले भनेको कुरा ती के भन्दा तारादेवीले भनेको कुराबाट समर्थित भयो भनौँ। त्यसकारण त्यो भनेको छ भनेदेखि यस्तो यातना दिएको भन्ने मिल्दैन भनौँ। अब विशेषज्ञको रायको छ अलिकति विशेषज्ञको रायको सन्दर्भमा यहाँ के भन्छ भने शारदा बस्नेतको भिसेरा नमुनाहरूमा अल्मुनियम फस्फोराइड विषादी रहेको र स्थानधरीका लागि अत्यन्त विषालु हुन्छन् भनी लेखिएको मिश्रित संलग्न प्रतिवेदनबाट देखिन्छ। कुनै पनि प्रमाणले पुष्टि नगर्ने विशेषज्ञको राय विचार योग्य हुँदैन। ल विशेषज्ञको राय यस्तो हुनुपर्छ, अरू प्रमाणले समर्पित गर्नुपर्छ भनौँ। यसले विशेषज्ञको राय अदालतको सन्तुष्टिको लागि हो। मिश्रित संलग्न प्रत्यक्षदर्शीको कथन, लासका फोटोहरू, घटनास्थल मुचुल्का तथा स्वयं प्रतिवादीहरूको कथन समेत प्रमाणले सिधै इन्कार गर्ने भिसेरा परीक्षण प्रतिवेदनलाई अदालतले भ्रमित हुनुपर्ने अवस्था प्रस्तुत भएन भनेर विष सेवन गरेको देख्ने लगायत मान्छे छैनन् भन्दै लगेर विशेषज्ञको राय अरू कन्टेन्सनले प्रमाणित गर्नुपर्छ, अरू स्वतन्त्र कुराले हेर्नुपर्छ है। दुईटा विशेषज्ञको राय आयो भने भन्ने कुरा चाहिँ यसमा भनौँ। र अब यसमा चाहिँ मसल्लामा फसेको लगायतका कुरा र यी शारदा त्यहाँ मसल्लामा फसेकी छैनन् भन्ने सन्दर्भमा यसमा उल्लेख गरेको छ र प्रमाण के हो भन्ने सन्दर्भ यसले भनेको छ। यो म लास्टमा तपाईँलाई बताएर अन्त्य गर्छु है। फोटो, भिडियो, अडियो, सिडी आदि डिजिटल सामग्री हुन्। यिनको प्रमाणित मूल्यलाई अस्वीकार गर्न न्यायसङ्गत हुँदैन। तथ्यका प्रत्येक गवाह प्रमाण हुन्। ल तथ्यका प्रत्येक गवाह प्रमाण हुन्। यो आधिकारिक रूपमा अदालतले बोलेको कुरा। अब तपाईँले रिलिभेन्सी क्या के हो भन्नुभयो भने गवाह हुन्, फ्याक्ट एन्ड इस्यु के हो भने तथ्य हो। र त्यो तथ्यका प्रत्येक गवाह, त्यो चाहे तपाईँको सेरिज अफ हुन्, 1 वर्षपछि 1 वर्ष अगाडिदेखि त्यो क्राइम घटना भइरहेको होस्, प्रत्येक बिन्दुमा को संलग्न छन् त्यो रिलिभेन्सी हो, किनभने ती गवाह हुन् त्यो कामको लागि। त्यसकारण मुद्दाको पक्ष भन्दै लगेर तथ्यका प्रत्येक गवाह प्रमाण हुन् भनेर यसले भनिएको छ। र अब तपाईँले डिएनए भन्नुभएको थिएन, कसले डिएनए कि यस्तै हो। यहाँ तपाईँले भन्नुभयो नि विशेषज्ञले दिएको कुरा त्यो कन्टेन्सनले प्रमाणित गर्छ भने त्यो प्रमाणित हुन्छ, नभएदेखि त्यसलाई पनि कन्क्लुसिभ इभिडेन्सको रूपमा लिँदैन। मानिँदैन। विबन्धन एकछिन है। विबन्धन चाहिँ के हो भने अलिकति एउटा टेस्ट पनि छ, बस्नुहोस्, सरी सम्झाउनु भयो एकछिन है, 5 मिनटमा सिकाउँछु। 5 मिनट सिकाउँछु। विबन्धन भनेको चाहिँ कुनै मान्छेले यस्तो कुरा जस्तो यो घर पोत्न लाग्यो मान्छेले, अनि यो घर पोतिसकेपछि त्यो मान्छेले सबै खर्च चाहिँ गर, म पछि पैसा दिउँला भन, त्यो मान्छेले के गर्यो त भन्दाखेरि पछि अब पैसा दिन माग्न गयो, माग्न जाँदाखेरि उसले के गर्यो त भन्दाखेरि यो घरै मेरो होइन, यो मेरो घरै होइन, तैँले पोतेर के गर्नु त, मैले यो भनेकै थिइनँ, तँलाई लागेको होइन, घरै होइन मैले भनेको के अर्थ। यस्तो पाइँदैन। त्यो मान्छेलाई विश्वासमा पार्नु पर्यो र त्यो विश्वासमा पारेर त्यो मान्छेबाट फाइदा लिनु पर्यो। फाइदा लियो, घर हो भनेर विश्वासमा पारो, फाइदा के लियो, रङ्गाउने फाइदा लियो र पछि होइन भनौँ। त्यो चाहिँ हामीले सामान्यतया मैले तपाईँको अन्तस्करणबाट आउने कुरा हो, त्यो अन्तस्करणबाट आउने कुरा हो, मान्छेको अन्तस्करणबाट आउने कुरा हो र फाइदा लिइसकेको हुनुपर्छ। एउटा टेस्ट छ है, तपाईँहरूले अब कतिको बुझ्नु भएको छ, एउटा टेस्ट आइक्यू। आमा देवकुमारीका 2टा छोराहरू कर्णवीर र हरिकान्त छन्, 2जना छोरा छन् एउटा आमैको। अनि कर्णवीरको रेणुका नाम गरेकी श्रीमती छन्। अलिक ध्यान दिएर सुन्नु होला है। कान्छाको बिहा भएको छैन, कर्णवीरको श्रीमती छन्, हरिकान्तको बिहा भएको छैन। विवाहको मिति तय भएको छ, बिहा मिति तय भएको छ। घरमा कर्णवीरको मामाको छोरा लोकनाथ पाहुना आएको छ, घरमा पाहुना छ, त्यसरी आएको छ। अनि कर्णवीर काम विशेषले सुनसरी गएका हुन्छन्
रेणुकाले हातमा रातो खाना निज देवर हरिकान्त र लोकनाथलाई पस्किन्छन्। रेणुकाले खाना दिन्छन् अनि दालका दुईवटा कचौरा सँगसँगै दिन्छन्, दाल चाहिँ सँगसँगै दिन्छन् होइन। अनि लोकनाथले एउटा कचौरा तान्दा उक्त कचौरा हजुरको होइन अर्को हो भने रेणुकाले साडी दिन्छ। बुझ्नुभयो? लोकनाथ चाहिँ पाहुना भए उनलाई दुईवटा कचौरा सँगै दिएको छ, सँगै कचौरा दिन्छन् अनि तान्दाखेरि चाहिँ उसले लोकनाथले अर्को कचौरा तान्दा रहेछ। हरिकान्तको कचौरा तान्नु, हरिकान्तले कचौरा चाहिँ तपाईँको होइन यो चाहिँ हो भने साडी दिन्छन् होइन। अनि दुवैजना खाना खाइसकेपछि हरिकान्तले रिङटा लाग्यो भन्छन् र कोठामा सुत्न जान्छ। केही बेरपछि लोकनाथ हेर्न कोठामा जान्छ। लोकनाथ गए कोठामा हो। हरिकान्त केही बोल्न नसके मूर्छित भएको र मुखबाट फिस काटेको देख्छ। तुरुन्तै मान्छे खोजी स्वास्थ्य चौकी लान्छन्। चौकीमा साहेबले खानामा विष परेको आशंका गर्छन्, स्लाइन दिन्छन्। केही समयपछि निजको मृत्यु हुन्छ। फैसला के आयो हेर्नु। रेणुकालाई सजाय गर्ने के आधार लियो भन्दाखेरि अभियुक्तको साबिती, अभियुक्तको प्रहरीमा साबिती। अब यहाँ हेर्नुहोस् रिलिभेन्सी के छ। कचौरा साथीको कुरा के हो? कसले देखाएको? कसले देखाएको? लोकनाथ के हो? पाहुना हो। त्यो सम्बद्ध प्रमाण, उसको बयान सम्बद्ध हुन्छ। रिलिभेन्सी हो। रिलिभेन्स किनभने त्यसले फ्याक्ट एन्ड इस्युलाई प्रमाणित गर्छ। अर्को रिङटा लाग्यो भनेको कुरा के हो? यो के हो? रिङटा लाग्यो, मलाई रिङटा लाग्यो। हरिकान्तले खाना खाने रिङटा लाग्यो हो, एक्ज्याक्टली मौका भनेको कुरा हो। अर्को मृत्युकालीन घोषणाको अंश पनि हो, पाठ पनि हो। त्यसैले उसको मृत्युवरण गरायो, उसको शारीरिक अवस्थाको बारेमा व्यक्त गरेको कुरा हो। अनि यो त्यसकारण त्यो दुईटा कारणले प्रमाणित के छ। दोस्रो मुखबाट फिज निस्केको कुरा के हो? विषको परिचयात्मक लक्षण। विष खाएको मान्छेले मुखबाट फिज निस्किन्छ होइन। कसले देखाएको छ? यो लोकनाथले देखाएको छ। अनि उनले भनेको फिज निस्किरहेको थियो भनेर भनेको कुरा के हुन्छ? विषको परिचय, विष खाएको कुराको, खुवाएको अथवा खाएको कुराको प्रमाण उसले भनेको कुरा सम्बद्ध तत्त्व। अनि त्यस पछाडि अब त्यहाँ विष किनेको रहेछ, कसैले देखाएर छ भने के हुन्छ? सर्कमस्टान्सेस छैन, त्यो तयारीमा आउँछ। विष किनेको देखिएको छ भने तयारीको रिलिभेन्सी हुन्छ है। अनि स्वास्थ्यकर्मीको भनाइ के हो? मर्नु पूर्वको शारीरिक अवस्थाको बारेमा उसले व्यक्त गरेको कुरा हो, त्यसकारण त्यो रिलिभेन्सी छ होइन। अनि त्यस पछाडि यी 3-4वटा कुरा छुट्याइसकेपछि के हुन्छ? साबिती के हुन्छ? रेणुकाले गरेको प्रहरीको साबिती के हुन्छ? स्वतन्त्र प्रमाणबाट पुष्टि हुन्छ। यसरी मुद्दा फैसला भयो भने प्रमाणको विवेचना गरेको मानिन्छ।